आज हाम्रो देश नेपालमा सेवाकाईमा रहिरहेका र परमेश्वरको महिमाको काममा अग्र पहुँच बढिरहेको क्रिस्चियन जगतबाट पनि सामाजिक न्याय सहितको उन्नत लोकतन्त्र स्वतन्त्रताका निम्ति हामीलाई पनि हक अधिकार चाहिन्छ। अब हामीले पनि हक अधिकारका लागि हामी पनि उभिनुपर्छ भनेर यो सामाजिक एकता पार्टी उभ्याउनलाई उभिनका लागि दर्शन देख्ने अग्रपङ्क्तिका रहनुभएका हाम्रा योद्धाहरूलाई हार्दिक धन्यवाद दिँदै आज सामाजिक एकता पार्टीको केन्द्रीय कार्यालयमा केन्द्रका सम्पूर्ण पदाधिकारी र 7वटा प्रदेशमा रहेका प्रदेशबाट पाल्नु हुने सम्पूर्ण प्रदेशका प्रमुख अनि सचिव जीवहरू सबैको बिचमा सभापतित्व गरिरहनु हुने सिपी घताज्यू र सम्पूर्ण यो सामाजिक एकता पार्टीको लागि अग्रणी भूमिका निर्वाह गर्नका लागि निर्माण भएको केन्द्रीय कार्यदल यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै सभापति महोदय आज विशेष गरिकन हामी प्रदेशमा रहेका हामी जो कार्यकारिणी प्रमुखहरू सचिवहरूलाई अपरझट केन्द्रको कार्यालय भेला भएर केही सुझाव सल्लाह र सहमतिमा आउन दिनका लागि आउनुपर्छ भन्ने जुन प्रकार निमन्त्रणा गर्नुभयो यहाँलाई धन्यवाद दिन चाहन्छु। साथै पार्टीको सामाजिक एकता पार्टी भर्खरै जन्मिएको छ। यो जन्मिएको लगभग हामीले यसलाई चाहिँ भन्नुपर्दा शारीरिक मानिसको शरीर जन्ममा 6 महिनामा यसको पास्नी गरिन्छ, भात खुवाउने कार्यक्रम गरिन्छ। एक प्रकारको भात खुवाउने पास्ने गर्ने अवस्थाको मात्रै पार्टी मैले चाहिँ देख्छु। यो मेरो मूल्याङ्कन हो, यहाँहरू सबैको मेरो जस्तो मूल्याङ्कन नहुन पनि सक्छ। यसको लागि अन्यथा तरिकाले यहाँले बुझ्नुभयो भने म अलिक ट्याबभन्दा बाहिर गएर बोलेर मलाई क्षमा गरिदिनु होला। र यस बिचको क्रममा मैले पनि सामाजिक एकता पार्टीलाई समय दिनुपर्छ। यहाँ धार्मिक मान्छेहरू छन्, यसले राष्ट्रलाई उचाल्नका लागि, समाजलाई विखण्डित समाजलाई एकीकृत गर्नका लागि यो स्थापना भएको पार्टी हो। मेरो पनि यसमा अग्र भूमिका हुनुपर्छ र मैले पनि दिनुपर्ने, मेरो पनि तन मन धन बल के छ मसँग दिनुपर्ने कुराहरू मैले पनि दिनुपर्छ भनेर म यस पार्टीमा प्रवेश गरेर म पनि प्रदेशको एउटा कमिटीमा यहाँले मलाई राखिदिनु भएको छ। त यो बिचको समयका लागि यो बिचमा भइरहेको खटपटीको कुराहरू धेरै कुराहरू बाहिर आए ताकि यो कुनै पनि अन्यथा यो कुरालाई लिन जानु हुँदैन। किनकि जन्मिएको बच्चाले पनि आमाको दुध खानालाई स्याह गरेर रोज्छ। यो उसको आन्दोलनको पहिलो प्रक्रिया उसले खानको निम्ति। तर हामी आज त्यो बच्चाहरू होइनौँ, हामी बेबीहरू होइन, हामी अभिभावकहरू हौँ, बाबुहरू हौँ, बाजेहरू हौँ, आमाहरू हौँ। त हाम्रो बिचमा पार्टीको अलिकति अन्यका कुराहरू बाहिर आउँदाखेरि हामी गाउँ तहमा रहनेहरूका बिचमा, हामी गाउँ तहमा सहर, हामी बोल्ने मान्छेलाई गाउँ तहका मान्छेलाई समर्थन गर्नेहरूको निम्ति अलिकति अस्वाभाविक हुन गयो। अनि कसले कता डोराउने, कसले कता डोराउने, कसले कता डोरा कुन भड्काला लाने, कसले डोरा कुन भड्काला डोराउने हो। हामी गन्तव्यमा पुग्न सक्दैनौँ। यसले गर्दाखेरि हामी बल्ल बल्ल हक र अधिकार न्याय सामाजिक
न्यायसहित उन्नत र एउटा चाहिँ लोकतान्त्रिक बहाली यो हुनुपर्छ भनेर सधैँ अधिकार निम्ति तयारी भएर गएको पार्टी भने हाम्रो मेलमिलाप खोइ हामी किन मिल्न सक्दैनौँ, हामीमा किन यस्ता कुरा खटपटिन्छ। तर यसमा पनि यसलाई अस्वाभाविक रूपमा यसलाई अन्यथा कुरा नलिउँ, किनकि अघिनामा आगो बाल्नको लागि दाउरा खोज्नुपर्छ। पार्टी चल्नका लागि एक दोस्रो कमी कमजोरी खोतरेर कोट्याएर सुधारेर ठिक बाटोमा ल्याउनको लागि पनि हामीले यो गर्नुपर्छ। यसो अन्यथामा लैजानु हुँदैन। यसले त मेरो सर्वस्वै सक्ने कुरा पो ल्याएको त भन्ने खालको कुरा कहिले पनि लिनु हुँदैन। किनकि हामी धार्मिक मान्छेहरू सधैँ जान्दछौँ परमेश्वरको वचनले हामीलाई सिकाएको छ कि नम्र भएर जानका लागि धन्य नम्रहरू तिमीहरूले संसारलाई तिमीहरू अधिकार गर्नेछौ, बाइबलको वचनले सिकाएको छ। अब हामी यो सामाजिक एकता विखण्डन भएर गएको पार्टी, विखण्डन भएर गएको समाज, अनैतिकता हिँडेको समाजलाई एकतामा ल्याएर ठिक बाटो हिँड्नलाई हामी सबैलाई चिनाउनका लागि न्याय र सामाजिक एकतामा सबैलाई उभ्याएर एक ठाउँमा देशको एउटा संविधानका लागि हामी निर्माण भएको पार्टी भनेर मैले बुझ्दछु। मैले यस प्रकारले बुझेको छु। यहाँ कसको कुर्सी ठुलो र कोट ठुलो माथि गएर कसले जाने भन्ने गाह्रो मैले बुझेको छैन। यहाँ मलाई प्रदेशको मलाई एउटा प्रमुख भूमिका निर्वाह गर्ने स्थान मलाई दिनुभएको छ। अन्य कुरामा मैले के आत्मसमर्पण गर्न सकेको छु भनेदेखि होला यता कता यो इन्द्रबहादुर राई कता कता बढी बोलेको देख्छु नि भनेर कसैले मनमा सोच्यो भने मैले जानेको कुरा मैले बोल्नुपर्छ। म बोलेर आएको छु अनि बोलिरहन मैले जानेको छु, बोलिरहन सिकेको छु, बोलिरहन्छु। तर नराम्रो कुराको लागि होइन, भत्काउनको लागि होइन, तर निर्माण गर्नको लागि बोल्छु, एकता हुनको लागि बोल्छु। समाजमा एकता ल्याउने कुरा मैले बोल्दै आएको छु र हिजो म 1 बजीसम्म एकताकै लागि सबैलाई गोलबन्द गरिरहेको थिएँ गाईघाटमा। त्यहाँ मेरो एउटा भेला थियो जिल्लामा। म एउटा पार्टीको एउटा वफादार सिपाहीको रूपमा आफू भर्ती भएको हुँदाखेरि मैले आज गरिनुपर्ने कार्यलाई अर्को साथीलाई जिम्मा दिएर म यहाँ आज यहाँ छु। आदरणीय मेरा केन्द्रका अग्रज जीवहरू, यो राष्ट्रमा तपाईँहरूको हातमा परमेश्वरले केही गर्न भने तपाईँलाई दिनुभएको छ। तपाईँहरू बाटो तलमाथि नगर्नुहोस्, विचार नबदल्नुहोस्, ठिक बाटोमा हिँडाउनुहोस्, हामीलाई निर्देशन गर्नुहोस्, हामीहरूलाई सिकाउनुहोस्। हामी सिक्न चाहन्छौँ, हामीलाई सिकाउनुहोस्। तपाईँले यदि हामीलाई खराब कुरा सिकाउनु भयो भनेदेखि यो राज्यलाई सत्यतामा एकतामा हामी ल्याउन सक्दैनौँ। त्यसो भएको हुनाले कहिलेकाहीँ यदाकता छिटपिट तलमाथि हामी मानिसबाट जन्मेको हुँदाखेरि हामी गल्ती गरेका हुन्छौँ। ताकि हामीलाई ठिक बाटो ल्याउन कि हामी एक दोस्रोलाई प्रेमले एकतामा हिँड्न सत्यतामा उभ्याउनको लागि सिकाउने कुरामा हामी भूमिका निर्वाह गरौँ। अहिले भर्खरै यो सामाजिक एकता पार्टीको जन्म भएर यसलाई दौडाउनु पर्नेछ, यसलाई हामीले पालन पोषण गर्नुपर्नेछ, पूर्ण यसलाई तपाईँको असल भिटामिन दिनुपर्नेछ। हामी यसलाई विष नगरौँ, यसलाई विष गरेर नखुवाउँ। मित्रहरू, हामीसँग भएका खराब कुरालाई उचाल्नको लागि फालिदिउँ। जन्मेको बच्चालाई त भिटामिन दिनुपर्छ, जन्मेको बच्चालाई त असल ज्ञान होस् भनेर तपाईँको असल कुराहरू खुवाउनुपर्छ। तर बच्चैमा यसलाई हामीले विष खुवायो भने के हुन्छ? यो अपाङ्ग भएर जान सक्छ, यो तुहिन सक्छ, यो मृत्यु हुन सक्छ, उसको जीवन देख्न पाउँदैन मानिसले। हामी समाज एकता पार्टीलाई एउटा जीवन्त गरेर जीवन यसलाई देखाउने हामी यहाँ उभिएका छौँ र हामी अनुशोचन असल राम्रो विश्वासयोग्य भएर यहाँ उभिएका छौँ। हाम्रो विचारहरू यही प्रकारले वृद्धि भएर गएको
र हाम्रा आदरणीय केन्द्रमा रहनुभएका हाम्रा मित्रहरू यो राज्य तपाईँहरूको हातमा पत्र दिनुभएको छ। तपाईँहरू कोही पनि तलमाथि छिटपिट नहुनुहोस्, एक बनाइनुहोस्। तपाईँहरू यदि भाँडिनु भयो भने, तपाईँले गलत विचार ल्याउनु भयो भने यो गलत समाचारले यसले जीवन पाउन सक्दैन। त्यस्तो प्रकारको अवस्थाले पार्टीले जीवन पाउन सक्दैन। हामीले आज राज्यमा नेपाल अधिराज्यभरिमै रहेका हाम्रा क्रिस्चियन जगतबाट अनि नन क्रिस्चियन हाम्रा सबै मुस्लिम समुदायबाट, बुद्धिस्टहरूबाट, हिन्दूहरूबाट हामी यो सबै विखण्डित भएको समाजलाई एकत्रित गर्नका लागि सद्भावबाट, प्रेमद्वारा, सत्यताका काम र कुराबाट, विश्वासबाट हामी आफ्नो पहुँच पुर्याउनको लागि हामीले यो राज्यमा एकत्रित हुनको लागि यो पार्टी उभ्याएको भनेर मैले बुझेको छु। त्यसैले गर्दाखेरि हिजो हामी अन्यायमा थियौँ, मलाई अन्याय गर्यो, म अन्यायमा परेँ, हामी अन्यायमा छौँ भनेर ठाउँ ठाउँमा हामीले आवाज सुनाउँदाखेरि त्यो आवाज कसले सुन्यो? त्यो आवाज कहाँ पुग्यो? डाँडामा गएर बोल्दाखेरि आवाज उडाउने, गहिरोबाट बोल्दा कसैले नसुन्ने भने जस्तै कथामा यथार्थ रूपमा प्रयोग भएको छ हाम्रो समाजको हक अधिकार। त्यसैले गर्दाखेरि सामाजिक न्याय सहितको यो सामाजिक एकता पार्टी यहाँ उभिन गएको छ। हामीलाई साथ दिनुपर्छ। हाम्रो साथ र सहयोगबाट यो पार्टीले ऊर्जा पाउनुपर्छ। त्यसले गर्दाखेरि हाम्रो भर्खर जन्मेको एउटा पार्टीलाई अन्यत्र मोडिन्छ भने, अन्य तर्फबाट सम्मानलाई भान्न पनि लाग्छ भने हामीले गरेको विश्वासको पनि अर्थ छैन, सामाजिक एकताको पनि कुनै अर्थ छैन। त्यस्तो प्रकारको अवस्था भयो भनेदेखि गाउँमा, घरमा, जिल्लामा, समाजमा हामी विष घोलेका हुन्छौँ। त्यसले गर्दा विष सधैँभरि जसले पनि उखाल्छ त्यसलाई फाल्ने काम गर्दछ। त्यसले गर्दाखेरि त्यस्तो विषहरू हामीले हाम्रो समाजबाट पूर्ण रूपमा यसलाई तपाईँ अभित्र फाल्नका लागि हामी सबैको प्रयास र प्रयत्न होस्। म यहाँलाई कुनै कुरा भन्न चाहन्छु, यदि विष घोलिएर हामी आफै तलेर हिँड्यौँ भनेदेखि कसलाई पनि विष दली पठाउँछौँ, यसले राम्रो गर्दैन। त्यसले गर्दाखेरि यो सबै कुराबाट सचेत रहनको लागि सबै गाउँ तह, जिल्ला तह, प्रदेशमा, समाजमा, गाउँमा, घरमा, परिवारमा सजग रहनुहोस्। किनकि विष भन्ने कुरा विषय हो। त्यसले गर्दाखेरि कहिलेकाहीँ खानेकुरा हो भनेर तपाईँको च्याउ टिपेर खाने मान्छेको ज्यान गइरहेछ भनेदेखि विष त विषय हो त। त्यसले गर्दाखेरि जान्नुपर्छ हामीले कुराहरू। यदि हामीमा यो प्रकारको मन भावना विचारबाट हामी घोलिन गयौँ, विष छर्न पुग्यो भनेदेखि हामी यसलाई टाढा फाल्ने कामहरू गर्छौँ। यो विषलाई हामी अभ्यन्तरमा फ्याँक्ने कामहरू गर्छौँ। यो कुराहरू सबैले बुझे हुन्छ। किनकि विषलाई हामी कोही मन पराउँदैनौँ। कि विष बाँड्छौँ त खुवाउँछौँ त छोडेर खुवाउँदैनौँ नि, आफू पनि खाँदैनौँ नि, होइन? त्यसले गर्दाखेरि पार्टी चलाउँदा, शासन गर्दा पनि कोही कोही बेला अमृतको रूपमा लानु परेको कुरा विष गरिन्छ। यसले गर्दाखेरि केन्द्रमा रहने आदरणीय हाम्रा व्यक्तित्वहरूले हामीलाई असल कुरा दिएर सिकाउनुहोस्, असल कुरा यहाँले बाँड्नुहोस्, असल शासन गर्नुहोस्, असल नीति बनाउनुहोस्, असल नीति हामीलाई सिकाउनुहोस्, विखण्डित समाजलाई ठाउँमा ल्याउनुहोस्। हिजो हामी जनयुद्ध गरेर सबै कुरा कहाँ पलट गर्छौँ भने माओवादीहरू पतन भएर गए। हामी सबै कुरा कहाँ पलट हामी नै हो भने हिजो कुर्ले आज नेकपा एमाले पनि सकिएर जाँदैछन्। यो राष्ट्रको जिम्मेवारी हाम्रो आपत हामीलाई सबै कुरा दिन्छन्। हाम्रो भनेर हिजो ठेका लिन खोज्ने काम पनि बिलेबाट जाँदैछ। 2072को संविधानबाट तपाईँको चाहिँदैनबाट फालेर आजहरूलाई आधा फेरि लिएर आउँछु भनेर भन्दैछन्, आधा फेरि लिएर आउँछु भन्दैछन्। यी सबैको बिचमा हामी एकता भयो भने सामाजिक एकता पार्टी, सामाजिक एकता नै हो भनेर तपाईँको यसैले सद्भाव ल्याउँछ, यसैले सामाजिक एकतालाई कायम लैजान्छ, यसैले राष्ट्रलाई भलो गर्छ, यसैले राष्ट्रको समृद्धि गर्छ भनेर सबै यो पार्टीमा आउने बाटोको लागि ढोका खुल्ला राखिदिन हुनको लागि, खुल्ला हुनको लागि
यहाँहरू सबैलाई आग्रह गर्दै, यहाँहरू सबैलाई यही म बिन्ती गर्दै, यहाँहरू सबैको दिन अब एक कुराले सचेत भएर सचेतना यहाँ होसमा आउनुहोस् भन्दै मैले बोल्नुपर्ने 2 शब्द प्रदेश 1 को प्रमुख हैसियतबाट म यहाँ राख्न चाहेँ। यहाँहरू सबैमा चेतना भएको होस्। जय एकता समाज, जय मसी। हुन्छ। यहाँहरू यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्ति, सामाजिक एकता पार्टीका केन्द्रीय अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, संस्थापक वरिष्ठ उपाध्यक्ष ज्यू बिरबहादुर तामाङ, हाल एनसिएफका कार्यवाहक सचिवज्यू, उपाध्यक्षज्यूहरू, यस पार्टीका पदाधिकारीज्यूहरू तथा केन्द्रीय सदस्यज्यूहरू, आमन्त्रित सम्पूर्ण मिडियाकर्मी लगायत दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अभिवादन, जय मसी। यो अमूल्य समय दिएर महासचिवज्यूले यहाँ के अरे रेस्टुरेन्टमा यो डेस्कमा ड्यासमा बोलाएर बोल्ने अवसर दिनुभएको लागि म फेरि पनि धन्यवाद दिन चाहन्छु। हुन त मभन्दा अगाडि प्रदेश 1 का संयोजकज्यूले, आदरणीय दाजुले मन्तव्य राखेर जानु भइसकेको नै छ। उहाँले भनिसक्नु भएको छ, केन्द्रमा हुनुहुने जति पनि हाम्रा पदाधिकारीज्यू, केन्द्रीय तहका नेताज्यूहरूले जुन मार्ग निर्देशन चित्रण गर्नुहुन्छ, यसले नै हामीलाई स्थानीय तहसम्म राजनीति गर्ने एउटा बागडोर, देश चलाउने बागडोर बनाउन सहजीकरणको भूमिका हुनेछ भन्नुभएको छ। त्यसै गरी हाम्रा अग्रज, हाम्रा लिडरहरूले उहाँले भने जसै गरी हामीहरू एकतामा रहेर त्यो सामाजिक आफैमा हाम्रो पार्टीको नाम सामाजिक एकता पार्टी, त्यो नाम नै काफी छ। त्यसै कारणले हामीले विवाद होइन, अब एकताको एक सूत्रतामा बाँधिएर हामी अगाडि बढ्ने समय आएको छ। अब आसन्न निर्वाचन सङ्घ र प्रदेशको तुरुन्तै मक्सिर 4 गते आइसकेको छ। समय हामीसँग छैन। अब हामी एक ठाउँमा भएर उसले उसको भन्दा नि, कसले कसको भन्दा नि, मेरो भन्दा नि हाम्रो भन्ने शब्द प्रयोग गरेर त्यो जे बिग्रिन्छ हाम्रो कारणले बिग्रिन्छ, जे सप्रिन्छ हाम्रो कारणले सप्रिन्छ। यसलाई मध्यनजर गर्दै हामी हाम्रै भनेर हाम्रो देश बनाउनको लागि लागेका छौँ। हाम्रो समुदायलाई टेवा दिनको लागि हामी यस ठाउँमा उभिएका छौँ। नत्र भने हामी योभन्दा अगाडि विभिन्न पार्टी, विभिन्न तह र तब्कामा उभिएर हिँडेकै थियौँ, राजनीति गरेकै थियौँ अथवा राजनीति गरेका थिएनौँ। आज जब हामी राजनीति गर्ने भनेर यहाँ हामी एउटा पार्टी वैधानिक रूपले दर्ता गरेर निर्वाचन आयोगमा अब हामी निर्वाचनमा उभिँदैछौँ भनेदेखि हामी यो र त्यो होइन। अब हामी एक भएर हामीसँग पद, पैसा, मान मर्यादाभन्दा पनि माथि महान परमेश्वर हुनुहुन्छ भनेर हामी सबले एकपल्ट प्रण गर्ने बेला आएको छ। पद र पैसा जुनसुकै ठाउँमा बस्दा पनि पाइन्छ, तर सर्वोच्चमा हुनुहुने परमेश्वर त्यहाँ मात्रै पाइन्छ, जहाँ आत्मामा दिन हुनेहरूले एकता साथ दुई वा दुईभन्दा मानिस भेला भएर उहाँको नामलाई पुकार्दछ अब्बा पिता भनेर, त्यहाँ मात्र सार्थक हुन्छ। त्यसपछि मात्र हामी हाम्रो जाने गन्तव्यहरू तय हुन्छन्। नत्र भने हामीले बनाएका बाटोहरू व्यर्थ छन्। झ्याइ गर्ने, झ्यालेर हल्ला गर्ने, हो हल्ला गर्ने आवाजहरू सर आउनेछन्। त्यस कारणले म अझै पनि विनम्र अनुरोध गर्दछु, अहिले हाम्रो महासचिवज्यूले बोलाउनु हुँदै गर्दाखेरि
अब मर्यादा क्रममा अगाडि पछाडि भएको हुनसक्छ, त्यसमा म क्षमा प्रार्थी छु। पार्टीकै तर्फबाट म तुलसी म उपाध्यक्षको हैसियतमा पनि यो पार्टीको तर्फबाट म क्षमा याचना गर्न चाहन्छु। किनभने साथी उहाँले बोलाउँदै गर्दाखेरि नाम टिप्नु भएको कि भन्दैन मलाई थाहा भएन। कसैको नाम अगाडि कसैको पछाडि मर्यादा क्रममा तलमाथि भयो होला, त्यसमा क्षमा गर्नु होला। हामी यस्ता साना झिनामसिना कुराहरूलाई लिएर अल्झिएर बस्नुहुन्न। अब तपाईँहरूले भन्नुहोस् मलाई कुन ठाउँमा बस्दा ठिक हुन्छ, तैँले यहाँ बसेर काम गर्दा ठिक हुन्छ, यो काम गर भन्नुहोस्, म त्यो काम गर्न तयार छु। म हिजो सामाजिक एकता पार्टीमा नहुँदा पनि म एक्लै समुदायहरूको हित र पहिचान त्यसपछि अधिकारको लागि लडेर हिँडेको व्यक्ति हुँ। किनभने त्यो इतिहास बोल्दछ। मैले जुन दिन हाम्रो राजेश भाइ यहीँ हुनुहुन्छ, हाम्रो के तामाङको अरे त्यो जज यहाँ तल गरपुभित्र जामलिङ तामाङको जजको पर्खालमा लिएर उहाँले अन्तर्वार्ता लिनुभयो। त्यो दिन म कुनै पनि यो पार्टी सिभिक अदालतले राजनीति गर्ने अथवा कुनै उसमा मोडमा हाम्रो वीरबहादुर दाईसँग भेटघाट भएकै थिएन। त्यो दिन पनि मैले के भनेको थिएँ भने यो हाम्रो क्रिस्चियन समुदाय युनिटी जुन सङ्घ संस्थाहरू छन् उहाँहरूले एउटा उच्च स्तरीय संयन्त्र बनाउनु पर्यो र अनि त्यसपछि ट्याकल गर्नु पर्यो। यदि राजनीतिक रूपमा हामी अगाडि बढ्ने समय आएको छैन भने पनि हामीले उच्च स्तरीय संयन्त्र बनाएर अगाडि बढ्नुको कुनै पनि त्यसको विकल्प छैन। निर्विकल्प उच्च स्तरीय समिति बनाएर अगाडि बढ्दाखेरि हाम्रो जायज मागहरू पहिचानको लागि हामीले जुन अधिकारको लागि लड्दै आएका थियौँ 12-15 वर्ष हाम्रो अध्यक्ष सिबी गजराज्यूले भनौँ न महासङ्घबाट लड्दै आउनुभयो, त्यसै गरी एनसिएफबाट लड्दै आउनुभयो, एनसिएसबाट। तर एक्लै जाँदा 3टा मेन छाता सङ्गठन छुट्टै जाँदा के भयो त परिणाम भन्दाखेरि हातमा लगाएर सुन्ने भयो। अब उहाँहरू एक ठाउँमा आएर एउटा उच्च स्तरीय संयन्त्र बनाएर अगाडि जानको विकल्प छैन भनेर मैले जुन दिन बोलेको थिएँ त्यसको पछाडि म त्यति बेला छुट्टै पार्टीमा पनि थिएँ, राजनीति बेसमै थिएँ म। तर आज आएर के भयो त त्यसको केही लगत्तै उहाँहरू फेरि एउटा निर्णय गर्नुभयो। उहाँले एउटा त्यस्तो निर्णय गर्नुभयो कि ऐतिहासिक निर्णय गर्नुभयो। हामीहरू एक ठाउँमा आएर एउटा सामूहिक नेतृत्व गरेर हामी एनसिएफ एनसिएस एक ठाउँमा भएर अगाडि बढ्नुपर्छ भनेर एकताको सन्देश दिनुभयो उहाँले। त्यसले झन् हामीलाई फेरि अर्को एक कदम अगाडि बढ्न समुदायलाई नै के त उच्च स्थानमा पुर्याएको महसुस गऱ्यौँ। त्यसै गरी अब हामीले राजनीतिक रूपमा नै अगाडि बढ्नुपर्छ भनेर जुन दिन हामीले पार्टी खोल्ने भनेर 4 भाइ हिँडेका थियौँ, कहिले पोखरा, कहिले नारायणघाट मुगलिन, कहिले यहाँ ललितपुरको प्रिन्स होटलमा मिटिङ गरेर जति बेला त्यो समयमा हाम्रो वीरबहादुरजी हुनुहुन्छ, मुरारी पाण्डेजी हुनुहुन्छ, ईश्वरजी हुनुहुन्छ, त्यसमा म पनि थिएँ। अनि वीरबहादुरजीलाई र मेरो भयो, हाम्रो 4 जनाको सल्लाह भएपछि एकपटक महासङ्घको अध्यक्ष सिबी गजराज्यूलाई दाइलाई सल्लाह गरौँ, के भन्नुहुन्छ उहाँको राय लिउँ भन्ने कुरो भयो। त्यसपछि उहाँले भेट्न हामीले उहाँलाई नेतृत्व दिएको थियौँ, तपाईँले अध्यक्ष गर्ने पार्टीको भनेर उहाँलाई नेतृत्व दिएको, उहाँ भेट्न जानुभयो। अनि हामीलाई उहाँले फुल सपोर्ट गर्ने भनेर लिएर आउनुभयो हामीसँग। महासङ्घको अध्यक्ष तत्कालीन अध्यक्ष सिबी गजराज्यूले हामीलाई फुल सपोर्ट गर्ने भन्ने कुरो उहाँले हामीलाई सन्देश ल्याइसकेपछि हामी खुसी गयौँ। अझ त्योभन्दा नि फेरि हामीले गहन तरिकाले छलफल गरेँ। होइन, उहाँ मान्नुहुन्छ भने राजनीति गर्न चाहेको र राजनीति गर्न सक्ने व्यक्ति हुनुहुन्छ, उहाँलाई एकपल्ट फेरि रिक्वेस्ट गरौँ भनेर। अनि त्यसपछि उहाँ विभिन्न सङ्घ संस्थाका अग्रज व्यक्तिहरूसँग भेटघाटको लागि जानुभयो र फेरि उहाँलाई फेरि एकपटक आग्रह गर्नुभयो महासङ्घका अध्यक्ष सिबी गजराज्यूलाई। अनि उहाँले ठिक छ, म राजनीति गर्ने बेला भएको हो भने म गर्छु त नि, ल तपाईँले साथ सहयोग दिनु भनेर। मलाई थाहा पनि थिएन उहाँ प्रेम दाईलाई मैले त्यति राम्रोसँग चिन्जान पनि होइन। उहाँलाई जो पास्टर हुनुहुन्छ फलाम चर्चको अर्को एउटा चर्चको समथिङ भनेर जानु थिएँ, उहाँलाई लिएर आउनुभयो डोर्याएर हातमा, ल हामी राजनीति गर्ने भनेर। युनिभर्सल क्याफेमा त्यो अझै पनि हिजो जस्तै लाग्छ, आज जस्तै लाग्छ त्यहाँ हामीले छलफल गरेको। उहाँहरूले जे भन्नुहुन्छ हामी त्यही गर्न तयार छौँ, सहयोग गर्न तयार छौँ भनेर सबै हामी मिलेर अगाडि गऱ्यौँ, यहाँसम्म आइपुग्यौँ। अब हामीले यस्तो व्यक्ति पाउँछौँ कि जुन समाजलाई चिनेको र समाजले पनि चिनेको व्यक्तिलाई हामीले अगाडि बढाएर हिँड्दाखेरि होला सानातिना मान्छेबाट हुने त्रुटिहरू कमजोरी आउन सक्छ। त्यसलाई एकले अर्कालाई कसरी
सुल्झाएर सल्झाएर अगाडि बढ्ने भन्नेपट्टि लाग्नुको सट्टा केही साथीहरूले पहिला जनजागरण चाहिँ हामीले एकता गर्दाखेरि विभिन्न घटना परिघटनाहरू ल्याउनु भयो उहाँहरूले। त्यो सर्वविधै छ। त्यसबाट पार भएर अल्झेर फेरि आउँदा आउँदा यहाँसम्म आइपुग्दा फेरि आज हाम्रा समुदायहरूले पनि खुसी साथ हेरिरहनु भएको थियो। हामीलाई जुन ठाउँमा जान्छौँ त्यहाँ स्वागत गरिरहनु भएको छ। किनभने हामीले अब एउटा नेतृत्व एउटा राजनीतिक रूपमा पनि अभिभावक पाएका छौँ भनेर उहाँहरूले यत्र तत्र सर्वत्र बजारमा सबै त्यो छ, ठाउँ ठाउँबाट आइरहेको छ खबर। तर त्यही बिचमा पनि हामी बिचको यो एउटा के अरे कता के हो आन्दोलन एकले अर्कालाई नचिने हो कि नजाने हो कि भने जस्तो हुँदाखेरि फल्लो भइरहेको थियो। अब आजबाट यो कुराहरू यो सबै कुराहरू हटेर हामीले के त सम्पूर्ण कुराहरूबाट हामी विजय भएर अगाडि बढ्ने गति दिशामा पार्टी लम्केको छ। त्यसमा सबै तह तबकाका साथीहरूले साथ सहयोग गर्दै कसले जित्यो कसले हार्यो भन्दा पनि हामी सबैले जित्यौँ, हामी सबै अगाडि बढ्ने यो हाम्रो पार्टी हो र यो हाम्रै समुदायको लागि अथवा राष्ट्र यो देश नेपालको लागि हो खडा भएको छ भन्ने सम्झेर प्रण गरेर हामी अगाडि बढौँ भन्दै म यो मेरो शब्दहरू यही राख्न चाहन्छु। हस्त हुन्छ, धन्यवाद। जय खुसी। सामाजिकता पार्टीका हाम्रो अध्यक्षज्यू अनि वरिष्ठ उपाध्यक्षज्यूहरू अनि केन्द्रीय सचिवज्यूहरू अनि उपाध्यक्षज्यूहरू अनि समग्र पदाधिकारीज्यूहरूमा मेरो अभिवादन, जयमसी, नमस्कार। मैले यो पढ्नुभन्दा अगाडि म केही कुराहरू राख्न चाहन्छु यहाँनिर। आज हामीले धेरै लडन, हाम्रो आन्तरिक लडन्तपछि आज हामी सबैजना विजय नै भएका छौँ। हामी विजयको नै सेनाहरू हौँ। हामी परमेश्वरमा भरोसा गऱ्यौँ। परमेश्वरमा भरोसा गरेको चाहिँ हामी चाहिँ हार्नको लागि होइन, जित्नको लागि हो। त्यसैले हामीले आज विजय नै मनाउनुपर्छ। यो हार्यो, यो जित्यो, मैले जितेँ, हेर ऊ चाहिँ हार्यो भन्ने होइन कि हामी सबैजना चाहिँ जितेका छौँ। हामी यहाँ कोही पनि हारेका छैनौँ। यदि हामी हार्छौँ भन्छौँ, हामीले घमण्ड गर्छौँ भने हामी सबै हारेका छौँ। अनि साँच्चै अबको दिनहरूमा हाम्रो सामाजिक एकता पार्टी चाहिँ एउटा गौरवशाली पार्टी बन्नपर्छ। अनि म यही कुरा राख्न चाहन्छु किन हाम्रो सामाजिक एकता पार्टी अरू पार्टीहरू जस्तो होइन। अनि हामी चाहिँ हाम्रो माथिले सामाजिक न्यायसहितको उन्नत लोकतन्त्र भनेर हामीले भन्ने गरेका छौँ। अनि लोकतन्त्र के हो, उन्नत भनेको के हो, यो पनि हामीले बुझ्न जरुरी छ। हामीले किताबमा मात्रै साइनबोर्डमा मात्रै लोकतन्त्र उन्नत भनेर पढेर हिँड्ने होइन, त्यसलाई हामीले अग्रणी स्थानमा राखेर हामी हिँड्नुपर्छ। अनि हाम्रो एजेन्डा, हाम्रो पार्टीको एजेन्डा के हो, हामी के गर्न खोज्दैछौँ, हामी सामाजिक एकता पार्टीमा किन आएका छौँ, के को लागि आएका छौँ, यो कुरा हामी आफैले हामी जान्दैछौँ। हामी सबैजना राजनीति गर्न त हामी सामाजिक एकतामा एकजुट भएका छौँ। तर हाम्रो अहिले यो आन्तरिक द्वन्द्वको कारण हामीमा केही फाटोहरू आयो। तर अब अहिले अवस्थामा चाहिँ अब फाटोहरू चाहिँ हाम्रो शरीरबाट, हाम्रो आत्माबाट हटिसकेको छ। अब हामीले एकअर्कालाई सम्मान गरेर अगाडि बढ्नुपर्छ। सधैँ पनि हामीले एकअर्कालाई आदर गर्नुपर्छ। अब हामीहरूको बिचमा कुनै प्रकारको पक्षपात हुने छैन। हामी एकअर्कालाई सम्मान गर्नेछौँ, एकअर्कालाई आदर गर्नेछौँ, एकअर्काको पक्षमा हामी वकालत गर्ने छैनौँ। र एकअर्काले हामीलाई दोष पनि दिने छैनौँ। हामी कुनै प्रकारको जज पनि होइन, हामी कुनै प्रकारको न्यायाधीश होइन। हामी बाइबलमा जाने हो भने पनि हामीलाई त्यो अधिकार दिएको छैन। हामी आफै वकिल बन्न, हामी वकिल बन्न सक्छौँ, हामी बहस गर्न सक्छौँ। हाम्रो आन्तरिक कलहभित्र, घरभित्रको समस्या पनि त्यही हो। जब हामी आन्तरिक कलहमा हामी बहस गरेर यो के हो त भनेर चाहिँ को निष्कर्ष हामीले निकाल्न सक्दैन भने हाम्रो घर हुँदैन। त्यो चाहिँ एउटा भर्खालो हुन्छ होइन, त्यसलाई भन्छ भर्खालो। अनि त्यो भर्खालोमा चाहिँ म मात्रै पर्दिनँ, हामी सबैजना पर्छौँ। अहिले हाम्रो भएको सामाजिक एकताभित्र भएको कलाहरू पनि हामी सबैजना भर्खालोमा पर्नबाट हामी जोडिएका छौँ। अनि यो जुनले हाम्रो विरुद्धमा गोटी चाले तापनि तिनीहरूको गोटीलाई चाहिँ हामीले निष्क्रिय बनाएका छौँ।
आज हामीले चाहिँ विजयको खुसी मनाउनुपर्छ किनभने हामीले जति पनि हाम्रो भित्रबाट बाहिरबाट जुन गोटी चाल गर्दै हुनुहुन्थ्यो उहाँको गोटीलाई हामीले आज रद्द तुल्याएका छौँ र हामी के भएका छौँ विजय भएका छौँ। त्यसैले अब उपरान्त दिनमा चाहिँ अब फेरि पनि प्रकारको यस्तो प्रकारको विभिन्न व्यक्तिगत इस्यु लिएर पार्टीभित्र कुनै प्रकारको द्वन्द्व नहोस्। यदि कसैले व्यक्तिगत इस्यु ल्याउँछ भने जसले गल्ती गरेको छ उसले सजाय भोग्छ, त्यसको लागि न्यायालय छ, अदालत छ, अनि प्रहरी प्रशासन छ। हामी कानुनी रूपमा त्यसमा जानेछौँ र पार्टीभित्रबाट हुन्छ या बाहिर त्यसमा जानेछौँ, तर न्याय गर्ने चाहिँ अदालत हो र कानुनी प्रक्रियाबाट हामी अगाडि टुङ्ग्याउन सक्छौँ। त्यो कुरालाई कानुनको हातमा हामी दिन सक्छौँ। हामी कानुन बन्ने होइन, हामीले चाहिँ यसको गलत छ है भनेर उसको औँलाई दिने मात्र हो है, तपाईँको दोष यहाँनिर छ है भनेर औँलाई दिने हो। यदि हामीले तपाईँको दोष यहाँनिर छ भनेर देखाइदिएनौँ भने र त्यो गल्ती गर्ने व्यक्तिले पनि आफ्नो दोष देख्दैन भने र अरू देख्नेले पनि त्यो औँलाइदिएन भने चाहिँ त्यो चाहिँ अपराध हुन्छ है। तपाईँले त देख्नु भएको रहेछ, यदि मेरो दोष यस्तो थियो भने तपाईँले औँलाइदिएको भएदेखि चाहिँ म सुध्रिने मौका पाउँथेँ नि भन्ने विचारमा हामी जानुपर्छ। भोलि मैले गल्ती गरौँला, हजुरहरूले पनि मेरो दोषलाई देखाइदिन पर्छ, ममा भएको कमजोरीहरूलाई कमजोरीहरूलाई देखाइदिन पर्छ। किन हाम्रो घरभित्रकोले त्यो कुरा देखाउन पर्छ, किनभने हामीले अर्कालाई खिचतानी गरिरहेका छैनौँ, खुट्टा तानिरहेका छैनौँ, आदर गरिरहेका छैनौँ भने मात्रै हामीले दोष देखाउने काम गर्दैनौँ। नत्र घरभित्र भएर ससम्मानपूर्वक हामीले गल्तीबाट बचाउँदै अगाडि बढ्नुपर्छ। हामी हातेमालो गरेर अगाडि जानेछौँ अबको दिनहरूमा। म अब यो निवेदन छ यहाँनिर, एउटा निवेदनै म पढ्न चाहन्छु। मिति 2 म अब सुरु गर्छु है। मिति 2079 5-15 लेखेको छ यहाँ। श्री निर्वाचन आयोग यो पुकारमा यो भएर ओभर भएको चस्मा होइन, अलिकति सुहाए नै माफ गर्नुलाई। हुन त मेरो पावरको चस्मा हो होइन, फेरि पनि अरूले हेर्दाखेरि चाहिँ कति नक्कली रहेछ भन्ने हुन्छ होइन। त्यस कारणले गर्दा यो चाहिँ म हटाइहाल्नु जस्तो उपयुक्त लाग्यो होइन। अनि त्यसले त मलाई यहाँ प्रायः कसैले नक्कली नै भन्छन् होइन, तर वास्तवमा यसमा पावर छ है। सबैलाई अवगत गर्छु, कहिले कहिले म यहाँलाई जानकारी गराउँदैछु, यो चाहिँ मेरो पावर रचना हो। मिति 2079 5-15 श्री निर्वाचन आयोग कान्तिपुर काठमाडौँ विषय निलम्बनबारे निवेदन उप कारबाही रद्द गरिपाउँ। उपरोक्त सम्बन्धमा यस सामाजिक एकता पार्टीमा उपाध्यक्ष श्री चन्द्रमाया श्रेष्ठको अध्यक्षतामा पार्टीमा पदाधिकारीहरूको बैठक बसी मिति 2079 5-14 गते पार्टी अध्यक्ष श्री सीबी बहादुर गहतराज ज्यूलाई केही समयको लागि अध्यक्ष पदबाट निलम्बन गर्ने निर्णय गरी पाऊ भनी मिति 2079 5-15 गते यस निर्वाचन आयोगमा निवेदन पेश गरेकोमा हाम्रो आपसी सल्लाह र सहमतिमा समस्या समाधान भएकाले उक्त निवेदन फिर्ता लिने र उक्त निवेदन उप कुनै कारबाही अगाडि नबढाउन आयोग समक्ष पत्र लेखी पठाउने निर्णय भएको छ। अब उपरान्त उक्त निवेदन खारेज गरिदिनु हुन भने पत्र मार्फत अनुरोध गर्दछौँ। धन्यवाद। निवेदन चन्द्रमाया श्रेष्ठ उपाध्यक्ष, प्रेम बहादुर कार्की वरिष्ठ उपाध्यक्ष, अष्टकुमारी लमिनी उपाध्यक्ष, किशोर श्रेष्ठ उपाध्यक्ष, मुरारी प्रसाद पाण्डे सह महासचिव, रुबेन महर्जन कोष अध्यक्ष। धन्यवाद। इस सभा का अनुहार ढाके भाइ त्यसले पुरै अनुहार ढाके सभापति महोदय, अनुहार ढाकेको त्यसले हाम्रा सामाजिक एकता पार्टीका अध्यक्ष सीपी गहतराज अध्यक्षज्यू अनि वरिष्ठ उपाध्यक्षज्यू
उपाध्यक्षज्यूहरू, महासचिवज्यू, सहमहासचिवज्यू, उपमहासचिवज्यूहरू सबै अनि हाम्रा एनसिएफका महासचिवज्यू हाम्रो यहाँ सबै पत्रकारज्यूहरू यहाँ सबैलाई म यो जय समाज भनेर म चाहिँ अभिवादन गर्न चाहन्छु। खास गरी किनभने सामाजिक एकता पार्टी भनेको जसको नाम पार्टी सामाजिक एकता पार्टी भने सामाजिक भने समाज, त्यो समाज जोडिन्छ। त्यहाँ आएर विभिन्न जिल्लाहरू, विभिन्न अञ्चलहरू र विभिन्न क्षेत्रहरू, प्रदेशहरू जोडिन्छ। यहाँ दुःख लाग्दो एउटा मलाई चाहिँ एउटा घटना मैले यहाँबाट जति सुनेको छु, तर मैले त्यहाँ युट्युबमा फेसबुकमा पनि हेर्दाखेरि एकदमै दुःख लाग्दो कुराहरू छ। हामी यहाँ जति पनि केन्द्रमा बस्ने जति पनि हाम्रा केन्द्रीय स्तरका जति पनि पदाधिकारी ज्यूहरू हुनुहुन्छ अनि साथै प्रदेशको पनि त्यो चाहिँ कम्पलसरी त्यो चाहिँ सदस्य हुन्छ प्रदेशको अध्यक्षहरू। अनि त्यो प्रदेशभित्र कतिवटा जिल्ला हुन्छ, प्रदेशभित्र कतिवटा नगरपालिका हुन्छ, त्यो नगरपालिकाभित्र कतिवटा वडा हुन्छ। ती सबै कुरालाई बिर्सेर अनि ती प्रदेशका व्यक्तिहरू जुन जति पनि पार्टीका एउटा अङ्ग हो त्यो प्रदेशमा बस्ने अध्यक्षहरू, जिल्ला अध्यक्षहरू अनि त्यहाँ नगरमा भएकाहरू, वडामा भएकाहरू यी सबै हुन्। अनि यहाँ केही सीमित व्यक्तिहरूले मात्रै यहाँ जे गरेर त्यही गरे मात्रै हुने हो त? के हामीहरूको कुनै भ्यालु छैन? 7वटा प्रदेशको कुनै भ्यालु छैन? 7वटा प्रदेशको त्यसको पनि केही वास्तव हुनु पर्थ्यो। यदि गर्नु नै थियो भनेदेखि सबै 7वटा प्रदेशलाई बोलाएर मिटिङ राखेर यो काम गर्नुपर्ने थियो, तर त्यो कामहरू भएन। दुःखलाग्दो कुरा छ। यहाँहरू सबैजना एकजनामा कोही पनि छैन कि कतिजना पास्टरहरू हुनुहुन्छ, डक्टरहरू हुनुहुन्छ, सिटेजदेखि लिएर उहाँहरू डक्टरीसम्म गरेका पिएचडी गरेका सम्म व्यक्तिहरू यहाँहरू हुनुहुन्छ। यहाँहरूको अगाडि सानो मुखले ठुलो कुरा गरिरहनु आवश्यक जस्तो लाग्दैन थियो मलाई, तर मलाई बाध्य भयो। किनभने क्षमा, म एउटा यस्तो व्यक्ति हो, क्षमा दिन पनि नजान्ने, लिन पनि नजान्ने म त्यस्तो व्यक्ति हो। मेरो ब्याकग्राउन्ड छुट्टै छ पहिला, तर जुन दिन मैले ख्रिस्टलाई मैले पाएँ त्यहाँ मैले क्षमा भन्ने कुरा, लिने दिने कुराहरू मैले त्यहाँ पाएँ। ख्रिस्ट येशूले, हामी सबै ख्रिस्ट येशूको अनुयायीहरू हो। जन्मेको बेलादेखि लिएर ख्रिस्ट येशूले राजा हेरोदलाई क्षमा दिएर आफू मिश्रतिर लाग्नु, क्रुसको अन्त्यमा गएर पनि भन्नुभयो कि पिता यिनीहरूले के गर्दैछ नजानेर के गर्दैछ, यिनीहरूलाई क्षमा दिनुहोस्। क्षमा, मैले यो क्षमाको कुराहरू मात्रै गर्नु जाँदाखेरि अनि मैले कतिपय कुराहरू हुन त राष्ट्रिय क्रिस्चियन महासङ्घमा पनि र सामाजिक एकता पार्टीभित्र पनि पहिला पनि सुरुमा पनि अलिअलि झेना मसिना कुराहरू चाहिँ नभएका होइनन्, भएका थिए। तर म यो के हो त, कसो हो भन्दाखेरि होइन, डेभिडजी क्षमा दिनुपर्छ, यो क्षमा दिनुपर्छ, यो कुरा बोल्नु। त्यसपछि गएर फेरि पछि उहाँलाई म सिपी गजराज जुन अहिले सामाजिक एकता पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँलाई मैले
चिनेको भनेको आजभन्दा 15-20 वर्ष अगाडिदेखि म उहाँलाई चिन्छु। आज क्रिस्चियनहरूको हक हितको लागि विभिन्न टिभीहरूमा तपाईँले देख्न पाउनुहुन्थ्यो बोलिरहेको क्रिस्चियनहरूको हक हितको लागि बोलेको कुराहरू पत्र पत्रिकाहरूमा युट्युबहरूमा विभिन्न कुराहरूमा क्रिस्चियनहरूको हक हितको लागि बोलेको हामी पाउँथ्यौँ। अनि मैले नै आजभन्दा 15-16 वर्ष अगाडि मैले मेरो चर्चमा नै मैले उहाँलाई बोलाएर मैले कार्यक्रम राखेको थिएँ। अनि उहाँले यो कुराहरू गर्दाखेरि अनि उहाँले केही कुराहरू क्षमाको कुराहरू गर्दै आउँदाखेरि अनि अमलेशगञ्जमा उहाँले यो कुराहरू अरूले भनिरहँदैको कुराहरू उहाँ एउटा मलाई जहाँसम्म लाग्छ तपाईँले कसरी हेर्नुहुन्छ म सिपी गजराजज्यूलाई म यसरी हेर्छु। उहाँ एउटा खुल्ला किताब हो। उहाँले जति पनि भन्नुभयो उहाँले तुरुन्तै तपाईँले क्षमा माग्नुपर्छ, तपाईँले यो गल्ती बोलिरहनु भएको छ। पार्टीको कुराहरू भइरहेको थियो त्यहाँ, भाषण गरेर हुँदैन। नेपाली काङ्ग्रेसको विश्वेश्वर कोइरालाले भाषण गरेर नै यो नेपाली काङ्ग्रेसको पार्टी चलेको होइन, चलाएको होइन। त्यही देश र जनताको लागि हक अधिकारको लागि भाषणै गरेको होइन र। माओवादीले पनि प्रचण्डले त्यसै गरी भाषणै गरेको होइन र देश र जनताको लागि। केपी ओलीले पनि भाषणै गरेको होइन र देश र जनताको लागि भनेर। तर देश र जनताको नाम गरेर उनीहरू आफ्ना आउरे भाउरे धुपौरीहरूको लागि मात्रै उनीहरूले काम गर्थे। तर देश र जनता जस्ताको तस्तै हात्ती आए खुज्छ। तर आज त्यही अधिकार, त्यही सामर्थ्य, त्यति नै कुराहरू पाउने हो भने आज यस सामाजिक एकता पार्टीको अध्यक्ष सिपी गजराजले पाउने हो भने यो सामाजिक एकता पार्टी यो देशको मुहार अर्कै हुन्थ्यो, यो देश र जनताको मुहार अर्कै हुन्थ्यो। सामाजिक एकता पार्टी यो क्रिस्चियनको पार्टी मात्रै नभएर यो सारा जनजाति, सारा दलित, सारा विभिन्न जातिका विभिन्न भाषा बोल्नेहरूका हितको लागि सामाजिक एकता पार्टी हो भन्ने कुरा मैले बुझ्न सकेँ। अनि उहाँले त्यहाँ आएर क्षमाको कुरा गर्नुभयो, क्षमाको कुरा गर्नुभयो। अनि यो पनि भन्नुभयो कि क्षमा भनेको के हो? क्षमा भनेपछि त त्यहाँ दोहोरिँदैन त्यहाँ कुराहरू। क्षमा लिने दिने भइसकेपछि त्यो कुराहरू बिर्सिनुपर्छ घरिघरि। यो त अक्रिस्चियनहरूभन्दा पनि खत्तम गए गुर्सेको स्वभाव देखियो। त्यसो भएर हामी क्रिस्चियनहरू, मेरो पनि पुरानो व्याकरण राम्रो मान्छे होइन मैले ख्रिस्टमा आएर मात्रै म अझै पनि म राम्रो छुइनँ, अझै म राम्रो हुने कोसिस गर्दैछु। र म राम्रो हुनुको लागि म प्रभुको काम गर्छु। तपाईँ सबैले मण्डलीका प्रत्येक पास्टरहरूले मण्डलीमा 100 जनादेखि लिएर 5000 10,000लाई तपाईँ प्रत्येक शनिबार आराधना गरेर तपाईँ वचन पढेर सुनाउनुहुन्छ। कस्तो शिक्षा दिनुहुन्छ? यही फुटको कुराहरू दिनुहुन्छ? एक अर्कालाई जोगाउने र बजाउने कुराहरू हुन्छ। यहाँ जातीय भेदभावको कुराहरू छ, जातीय विभेदका कुराहरू छ। अनि यसरी हामी एउटा क्रिस्चियन भनेपछि त हामी के हो भन्दाखेरि हामी क्रिस्चियन भनेको चाहिँ एक अर्कालाई क्षमा दिन जाने र दिन जाने हो। मानिस घोडाबाट लड्ने मान्छे, घोडामा चढ्ने मान्छे लड्छ, तर उठाइदिने सहायता पनि गर्नुपर्छ, क्षमा दिने कुराहरू पनि हुनुपर्छ। त्यहाँ क्षमाको कुराहरू हामीले देखेन। सिधै गएर हामीले चाहिँ निर्वाचनमा आयोगमा गएर हामीले चाहिँ गएर चाहिँ बोलेको कुराहरू पायौँ, त्यहाँ निवेदन पेश गरेको कुराहरू या गरेको कुराहरू पायौँ। तपाईँहरू केही मात्र सीमित व्यक्तिले नै आएर केही केन्द्रमा बसेर जे गरे नि हुन्छ। अरू चाहिँ के हो? 14 के अरे यो 7वटा प्रदेश, एउटा प्रदेशमा कतिवटा जिल्ला हुन्छ तपाईँलाई याद छ कि छैन? एउटा जिल्लामा कतिवटा नगरपालिका हुन्छ याद छ कि छैन? अनि एउटा नगरपालिका गाउँपालिकामा कतिवटा वडा हुन्छ हो? यसलाई पनि नबिर्सिनुहोस्, यसलाई पनि सम्झिनुहोस् कि यिनीहरू पनि आवश्यक छ। राजनीति गर्नलाई काठमाडौँमा बसेर मात्रै, केन्द्रमा बसेर मात्रै राजनीति हुँदैन। राजनीति गर्नलाई तपाईँ धाउनुपर्छ, त्यो ठाउँमा जानुपर्छ।
त्यसो भएर हामी सबै प्रभुका जनहरू हौँ। अघि एउटा कुरा मैले सुने राम्रो लाग्यो। अब हामी यो कुराहरू होइन, अब हामी क्षमा दिने कुराहरू सबै अब बिर्सिरहेका छौँ भनेपछि अब फेरि दोहोरिन्छ भनेदेखि 2 नम्बर प्रदेश चुलाएर बस्ने छैन। यो पनि याद राख्नु होला, किनभने कुनै पनि यहाँ खुरका हातमा काम ल्याउनेहरू म भनिदिन्छु, म लेखनै दिइदिन्छु। 2 नम्बर प्रदेशमा कुनै पनि व्यक्तिले यहाँ आएर फुडको कामहरू यो गर्ने काम गर्छ भनेदेखि हामी पनि हात मागेर भनिन्छ चुलाएर बस्छ। तपाईँहरू एकदमै सधैँ मेलमिलाप गर्छौँ। हामी होस्टेलमा आइसे तपाईँको लागि हामी प्रार्थना गर्छौँ, हामी रुन्छौँ, घुँडा टेक्छौँ, सबै काम गर्नु तयार छौँ हामी तपाईँको लागि। तपाईँले कहाँ गर्नु जुन ठाउँमा न त्यो ठाउँमा मिटिङमा आउनु पनि तयार छौँ। हामीले जुन जिम्मेवारी दिनु त्यो जिम्मेवारी वहन गर्न पनि हामी तयार छौँ। तर तपाईँहरू एक आपसमा मिलेको र एक आपसमा जुटेर काम गरेको म देख्न चाहन्छु। हुन्छ, धन्यवाद। म नेपालीको छोरो, म नेपाललाई माया गर्ने, नेपाली पहिचान सहितको आफ्नो देशमा क्रिस्चियन समुदायको लागि हक र अधिकारको लागि केही भूमिका खेल्ने क्रममा आज म यहाँ आइपुगेको छु। जो सामाजिक एकता पार्टीको केन्द्रीय बैठकमा मलाई सहभागी हुने मौका दिनुभएको लागि विशेष उद्घोषकज्यू जो हाम्रो महासचिव उहाँलाई धन्यवाद दिन चाहन्छु। आजको यस सामाजिक एकता पार्टीको केन्द्रीय बैठकको अध्यक्षज्यू श्री गहतराज्यू, साथमा पार्टीका वरिष्ठ उपाध्यक्ष प्रेम कार्कीज्यू र विभिन्न विभागमा र प्रदेशमा रहेर काम गर्नुहुने पार्टीको नेतृत्व पङ्क्तिका आदरणीय देशलाई निकास दिन्छु भन्ने व्यक्तिहरूमा म वीरबहादुर तामाङको तर्फबाट र पत्रकारज्यूहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र शुभचिन्तकहरूमा म न्यानो अभिवादन टक्राउन चाहन्छु। आज म एनसिएफ नेपालको सचिव भएर बोलिरहेको छुइनँ, म वीरबहादुर तामाङ भएर बोलिरहेको छु। म आफूलाई एकदम भाग्यमानी पनि ठान्दछु। आजभन्दा 20 वर्ष पहिले मैले क्षमा तथा मेलमिलापको विषयमा युनाइटेड मिसन टु नेपालबाट दिएको ट्रेनिङमा एउटा सहभागी हुने मौका पाएको थिएँ। सायद परमेश्वरलाई थाहा थियो कि एक दिन त्यो तिमीले लिएको तालिम काम लाग्छ भनेर। समय र सन्दर्भले र परिस्थितिले मान्छेलाई कहाँ पुर्याउँछ भन्ने कुरा चाहिँ हामीले जानिराख्नुपर्छ। त्यसैले यहाँले उपदेशक 3 अध्याय पक्कै पढेको हुनुपर्छ। सबै कुराको समय छ। बिछोड के को लागि? मिलनको लागि। मिलन के को लागि? बिछोडको लागि भन्छ कि। तर मिलन र बिछोड चाहिँ निरन्तर चलिरहन्छ भनेर त्यो प्रक्रियालाई निरन्तर अगाडि बढाउनुपर्छ भन्ने मान्यता राख्नु चाहिँ गलत हो। आज म किन यहाँ छु भने सामाजिक एकता पार्टी नेपालमा क्रिस्चियन समुदायको लागि मात्रै नभइकन नेपालको विकृति र विसङ्गतिको लागि सबैको आशाको केन्द्र जो चाहिँ क्रिस्चियन समुदायभित्रबाटै क्रिस्चियन समुदायले मात्र यो कुरा गर्न सक्छ, जो चाहिँ परमेश्वरको डर मान्ने,
पाप भन्ने कुरा चाहिँ गर्नु हुँदैन भन्ने मान्यता बोकेकोले मात्र गर्न सक्छ भन्ने सबैजनाको आशाको केन्द्र थियो। त्यसै सिलसिलामा सामाजिक एकता पार्टी स्थापना हुन पुग्यो। त्यसकारणले मलाई जहाँसम्म लाग्छ सामाजिक एकता पार्टीमा भर्खर राजनीति गर्ने मान्छेहरू चाहिँ छिरेछ जस्तो लाग्छ। हिजोसम्म पास्टरहरू मात्रै थुपारिरहेको थियो, प्रार्थना गर्ने भजन गाउने मात्रै थियो। पार्टी भन्नु नै जहाँ प्रतिस्पर्धा हुन्छ त्यहाँ विकास पनि हुन्छ। विकासको लागि विनाशको पनि आवश्यक छ भन्ने कुरा चाहिँ यहाँले जान्नुपर्छ। पहिला पहिला काठमाडौँमा गाडी ल्याउनको लागि बाटो बनाउन नसकेर बाटोमा चाहिँ रुखहरू चाहिँ खडेनी गर्नुपर्छ, त्यसैले रुख मास्नु हुँदैन भनेको कारणले काठमाडौँमा मान्छेले गाडीलाई बोकेर लिएर आए। तर एकजना मूर्ख मान्छे निस्क्यो, यो बाटो भत्काउनुपर्छ, रुख फाल्नुपर्छ भनेपछि पछि डोजर लगाएर काठमाडौँमा गाडी आफै ल्याउने काम गर्यो नि त। मान्छे बोक्ने चिज मान्छेले बोकेर पनि कहिले देश विकास हुन्छ त? हुँदैन। त्यसैले सामाजिक एकता पार्टीमा पनि यस्ता सानोतिनो कुरा भएको चाहिँ त्यो विकासको लागि हो। जहाँ विकास हुन्छ त्यहाँ विनाश पनि हुन्छ। त्यो भित्र कोही कोहीलाई तलमाथि शरीरमा जो चाहिँ खुट्टा ठोकिन्छ भने कि खुट्टा उचालेर हिँड्नु पर्यो, कि त्यो ढुङ्गालाई हटाउन सक्नु पर्यो, कि त्यो ढुङ्गा माथि पिच गर्न सक्नु पर्यो। त्यो ठोकिने कुरालाई कतै न कतै त साइड लाउनु पर्यो नि त, होइन? त्यसैले यो क्रममा देशव्यापी रूपमा म यहीँबाट आज घोषणा गर्न चाहन्छु, सामाजिक एकता पार्टीको अध्यक्ष जो शिवी गहतराज माथि चारैतिर नेपाली समुदायमा मात्रै नभएका विश्वमा र नेपाली समुदायमा भएका विभिन्न राजनीतिक दलहरू नेपालमा सामाजिक एकता पार्टी घोषणा गरेको दिनमा संसारमा एउटा ठुलो भुइँचालो गएको थियो क्या। अब क्रिस्चियनहरूले यो देशमा शासन गर्छ भनेर ठुलो आशा थियो। तर हामीले के बुझ्नुपर्छ भने म सँगसँगै यात्रा गर्दा मेरो दुश्मन पनि मसँगै छ भन्ने कुरो चाहिँ कहिले पनि भुल्नु हुँदैन। त्यसैले यात्रा गर्दै जाँदा त्यो जङ्गल पार गर्ने बेलामा त्यो जङ्गलमा चाहिँ बाघ, भालु, चितुवा, हात्ती, गैँडा जे पनि छ कि, तर हिँडेर जानुपर्ने भएको कारणले त्यहाँ के जात, कुन धर्म, कुन भाषा, कुन समुदाय भनेर सोध्ने चलन छैन क्या। त्यसैले सामाजिक एकता पार्टीले अब कुन जात, कुन धर्म, कुन समुदाय भनेर पक्कै सोध्ने छैन। हाम्रो एउटै लक्ष्य हो, पार गर्ने हो। आज म सामाजिक एकता पार्टीको वरिष्ठ उपाध्यक्ष नभए तापनि म विशुद्ध पार्टीको एउटा कुनै पनि कार्यकर्ता नभएको कारणले म गर्वको साथ भन्न सक्छु। विशेष धन्यवाद दिन चाहन्छु। अब यो पार्टीभित्र एउटा समस्या आयो, के को लागि? विकासको लागि, निर्माणको लागि, सुसज्जित पार्नको लागि हो भन्ने कुरा चाहिँ मैले बुझेको छु। अनि मलाई, म घरमा थिएँ, म बिरामी अवस्थामा, तर पनि म किन यहाँ छु भने यो पार्टी मैले शिवजीलाई माया गरेको पनि होइन, प्रेमजीलाई माया गरेको पनि होइन, नीति देशलाई माया गरेको कारणले यो देशमा आमूल परिवर्तन गर्नको लागि, राष्ट्र निर्माण गर्नको लागि एउटा पार्टी चाहिन्छ। त्यो पार्टी चाहिँ सामाजिक एकता पार्टी हो। त्यसमा चाहिँ हामीले सहायता गर्नुपर्छ भनेर म यहाँ आइपुगेको छु। उहाँहरूले भन्नुभयो अब हाम्रो बिचमा ठुलो एउटा विवाद भयो, त्यसलाई चाहिँ एउटा मध्यस्थकर्ता गर्न आउनु पर्यो। धन्यवाद दिन चाहन्छु दुवैजनालाई मलाई यो मौका दिनुभएको लागि। यो मौका सबैले कहाँ पाइन्छ र? तपाईँहरूले अझै डिस्कस भयो भने फेरि पनि म आउनु पाउँछु कि? हुनसक्छ भने बेला बेलामा झगडा गर्नुहोस्। झगडा गर्नुको अर्थ चाहिँ नाश हुनु होइन नि त, निर्माण गर्नु, आफ्नो मनको कुरा पोख्नु। त्यसैले व्यक्त गर्न नसकेको कुरा प्रेमजीले अब अगाडि सामान्य बोल्न नसकेको कुरा समुदायबाट पत्रकारजीहरू मार्फत भनिदिनु भयो नि त। पत्रकारहरूलाई धेरै धन्यवाद यो मध्यस्थकर्ता गरिदिनु भएको लागि। हाम्रो शिवजीले पनि कहिले भन्न पाएको थिएन होला, भन्न पाउनुभयो।
यसमा चाहिँ गर्व गर्नुहोस्। मन दुखाउनु पर्ने कुरै छैन यहाँनिर, होइन? त्यसैले अबको दिन चाहिँ के हुन्छ भने पक्कै राम्रो हुन्छ। अनि मैले भन्न खोजेको के हो भने केही समय अगाडि तपाईँले के ल्याउनु भयो भने गैँडाकोटको जग्गाको केस। गैँडाकोटको जग्गाको केसमा त्यो जग्गा चाहिँ चर्च चाहिँ भाडामा चलाइराखेको थियो, आफ्नो जग्गा होइन, कसैसँग किन्नलाई उहाँहरूले बैना दिएको जग्गा हो। त्यो बेलामा अब उहाँहरूले अर्को साउजीले चाहिँ जग्गा बेच्न लागेपछि उहाँले होइन हाम्रो यो चर्चको जग्गा हामीलाई चाहिन्छ, त्यसैले मद्दत गर्नुपर्ने भन्ने बेलामा हाम्रो सिबीजी उहाँ पार्टीको अध्यक्ष हुनुहुन्थेन, क्रिस्चियन महासङ्घको अध्यक्ष हुनुहुन्थ्यो। त्यो बेला उहाँ पुग्नु भएपछि बाटोमा केही समस्या परेको व्यक्तिलाई उद्धार गर्छु भनेर पुगेकै हो। पुग्ने क्रममा यो माछा मार्नु गएको, माछा मार्ने मान्छे डुबेर बसिरहेको थियो। त्यो बेलामा पौडी खेल्न नजान्ने मान्छे डुबेको मान्छेले बचाउनु भनेर पुग्दाखेरि उहाँ आफै पनि डुब्या मात्रै हो क्या। अनि त्यहाँ एउटा उद्धार गर्नको लागि वीरबहादुर पुग्या मात्रै हो, खास दुवैजनाको गल्ती छैन भन्छु कि म, होइन? त्यसैले समस्या समाधानको लागि कहिलेकाहीँ मन मिलिन्जेल तातो भात, मन नमिलिया दिनमा बासी भात भएको मात्रै। त्यसैले तर फेरि त्यसलाई तताएर खायो भने तातो भात नै हुन्छ, त्यो बासी भात नै हुँदैन। त्यस कारणले यहाँ मार्फत के भन्न चाहन्छु भने जो कारबाहीको कुरा, नीति निर्माण गर्ने कुराहरू पार्टीमा यस्तो चलिरहन्छ। तुम जल्ते रहो हम चलते रहेंगे। कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, होइन? कहिलेकाहीँ हामीले के गर्छौँ, के हुन्छ भने गाडी हुन्छ नि, गाडी सुई कुदिराखेको बेलामा कुकुरले झम्टेर आउँछ क्या, झम्टेर आउँछ। कुकुरले टोकेर पनि हुने केही होइन क्या, गाडीलाई टोकेर कुकुरले सक्छ त? लखटिया मात्रै हो त्यो। त्यसैले सामाजिक एकता पार्टीको नेतृत्व पङ्क्तिमा बस्नेहरूले त्यो सम्झिन कि तपाईँ अगाडि जाँदै हुनुहुन्छ भने कसैले लखटिया हो, तर कुद्नु चाहिँ छोड्नु भएन। तर यदि बुद्धिमानी भयो भने तर कुकुरलाई फेरि तपाईँले ओर्लेर कुकुरलाई हिर्काउने अनि कुकुरसँग लडाइँ गर्नु थाल्नुभयो भने तपाईँको उद्देश्य विफल हुन्छ। मैले यो संज्ञा किन दिएको हो भने हरेक व्यक्तिको कुनै पनि काम गर्न अगाडि बढ्दै गरेको बेलामा समस्या पनि समय छ भन्ने कुरो चाहिँ जानिराख्नु होला। म यहाँ छु, म वीरबहादुर तामाङ, म यहाँ छु। मेरो पनि चारैतिर वीरबहादुरको खुट्टा समाउँछु भन्ने मान्छे थुप्रै छ। राम्रो कुरा हो, बेला बेलामा मेरो खुट्टा दुख्छ, उहाँहरूले समाउनु बस्नुहुन्छ, के फरक पर्यो त? होइन, मेरो टोपी फुत्काउनु सक्दैन, खुट्टै समातेर बस्नु त हो नि, होइन? त्यसैले जहाँ बसे तापनि जे गरे तापनि राष्ट्र निर्माणको कुराहरू गर्दा अघि बढ्ने मान्छेलाई समस्या आउँछ भन्ने कुरा चाहिँ जानिराख्नु पर्यो। अब मैले भन्न खोजेको के हो भने यो गैँडाकोटको केसमा तपाईँहरू अल्झिनु भयो भने, सानो कुरामा अल्झिनु भयो भने त ठुल्ठुलो कुरा त तपाईँले गर्नै सक्नुहुन्न। हाम्रो सिबीजीले मान्छे मारे होइन, प्रचण्डजीले चाहिँ 17,000 मान्छे मारेर हिँड्दाखेरि नाक फुलाएर हिँडिरहेछ। सरकारले चाहिँ अब आर्मी शासन गर्ने बेलामा आर्मीले पनि मान्छे मारे नि त, होइन? मारेको होइन त? अब उनीहरू अस्ति आन्दोलनमा म पनि त्यही थियो, बिचारा महिला पीडितहरू जो चाहिँ प्रहरी प्रशासनको श्रीमतीहरू हक र अधिकारको लागि गर्दै हुनुहुन्थ्यो। तर यसको अर्थ सिबीजीले जे गरे पनि हुन्छ भन्न खोजेको पनि होइन। भोलि उहाँले गर्दा त मलाई होइन सचेत गराएको, यसको अर्थ तपाईँलाई त्यागेको पनि होइन। यसलाई चाहिँ तपाईँलाई अझै राम्रो बनाउनको लागि चारैतिरबाट घेरा हालेको। यदि तपाईँलाई कसैले के भन्नु भएन भने त्यो साँडे गोरु जस्तो हुन्छ क्या। त्यो साँडे गोरु न जोत्नै काम लाग्छ, न मासु खान काम लाग्छ, होइन? त्यसैले त्यो नहोस् भनेर मात्रै भने हो, तर त्यस्तो हुनु खोजेको पनि छैन। मलाई जहाँसम्म लाग्छ अहिलेको यो पार्टी यहाँसम्म ल्याउनको लागि तपाईँ हाम्रो सबैजनाको ठुलो भूमिका छ। म पार्टीको कार्यकर्ता होइन, तर म शुभचिन्तक चाहिँ। अब देशव्यापी रूपमा हामीले अगाडि बढ्नुपर्छ भनेर बढिराखेको बेलामा क्रिस्चियन समुदायले एउटा आशा गरेको छ। अब यहाँहरूले मिलेर
हामी अगाडि बढ्न चाहन्छौँ भनेर भन्नुभयो भने तपाईँहरूलाई नमिलोस् भनेर कसैले पनि भन्दैन होइन। तर के ख्याल गर्नु पर्यो भने स्वास्नी पहिला गएर साडी किन्ने काम चाहिँ नगर्नु होला। किनभने जानुभन्दा पहिले नै साडी किनेर राख्यो भने दिएको भए खुसी हुन्थ्यो होला नि। आज धेरैजना महिलाहरूको पीडा छ नि होइन। युट्युबतिर हाम्रो पत्रकारजीहरूले किन लोग्ने स्वास्नीको बिछोड भयो भन्छ। भन्नुपर्ने कुरो चाहिँ कहिले भन्दैन कि उसले भन्छ मेरो बुढाले पैसा पठाएको थियो, पैसाले हुने भएदेखि त त्यो गाई गर्नु पर्ने थिएन नि, त्यो माइतमा बसिहाल्थ्यो नि। आमा बाउले के कम दिन्थ्यो र? मासु भात दाल भात सुन पैसा सबै कुरो दिन्थ्यो। लोग्ने भनेर किन छोडेर जानु पर्थ्यो? त्यो कुरा चाहिँ भन्नुपर्ने कुरा चाहिँ जसले भन्नै सकेका छैन त्यो चाहिँ पीडा हो। त्यसैले आज यो विवाद आउनुको कारण पनि कहिलेकाहीँ सँगै बसेर भन्दाखेरि भन्न नसकेको कारणले त्यो भाव मात्रै हो क्या। आफ्नो मनको कुरो व्यक्त गर्नको लागि कहिलेकाहीँ मध्यस्थकर्ता पनि चाहिन्छ। त्यसैले विशेष पत्रकारजीहरूले भूमिका खेल्नु भएको छ, एकदम राम्रो। एउटा कुरा सुन्दै थिएँ क्या मैले, पत्रिकामा नाम कहिले नआउने एकजना मान्छेको, अनि त्यो कता तराईतिर गयो के पाँटी के भने पाँतो भन्ने मान्छेले पत्रिकामा नाम निकाल्नको लागि एकजना मान्छेलाई पैसा दिएर भनेछ ल मलाई चाहिँ यसरी आक्रमण गर्न आयो फलानाले महिलालाई चाहिँ धन्दै बलात्कार गर्न खोजेको भनेर उसले चाहिँ भनेछ। पुरा ल अब नेता मान्छेले यस्तो गर्न लाग्यो भनेपछि अनि फेरि भोलिपल्ट गएर कसले भन्यो तिमीलाई भन्दाखेरि होइन मलाई त उहाँले नै पैसा दिएर गर्नु भन्नु भने त्यो एउटा भने मात्रै हो भन्ने छ। मिडियामा आउनु थियो आएको मात्रै हो कि। त्यसैले कहिलेकाहीँ वास्तविक कुरा थाहा नपाइकन रिसाउनु चाहिँ बेकार हुन्छ। कहिलेकाहीँ यो मिडियालाई चलाउनको लागि मिडियाकर्मीहरूलाई चलाउन विभिन्न प्रकारले चलाउन सक्छ। उहाँहरूले समाचार निकाल्ने हो, तर पत्रकारजीहरू चाहिँ चौथो अङ्ग हो भन्ने कुरा चाहिँ राम्रोसँग बुझिराख्नुपर्छ। र हाम्रो नेताहरूले अब कहिले पनि आन्तरिक कुरालाई चाहिँ बाहिर ल्याउनु हुँदैन। टाउका फुटे पनि मन फुट्नु भएन क्या। कुर्सी फुटोस् न के फरक पर्यो? कुर्सी त अर्को किनेर ल्याइहाल्छ नि। मान्छे फुट्नु भयो नि त, मान्छे फुट्यो भने त त्यो कुर्सीले बन्दैन। त्यसैले टाउका फुटे पनि मन नफुटोस्, कुर्सी फुटे पनि टाउका नफुटोस् है। त्यसैले मैले आज भन्न खोजेको चाहिँ के हो भने विशेष धन्यवाद दिन चाहन्छु जो निर्वाचन आयोगमा तपाईँहरूले जुन पेस गर्नुभएको छ आज फिर्ता गरिदिनु भयो, यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो शिवजीले हिजोदेखि हामी मिटिङमा उहाँले माफी माग्नु भएको छ। राम्रो कुरा हो नि, जो होचिन्छ त्यो उच्च पारिने छ होइन। कसैले भारी बोक्ने इच्छा गर्छ भने त्यसको टाउको चाहिँ नाम्लो चाहिँ टाउकोमा राख्यो भने अलिक यसो निहुरिनु चाहिँ पर्यो। भारी बोकेपछि अलिकति गर्नुहुन्छ नि त होइन। कि काँधमा बोकेर हिँडेको भयो त्यो छुट्टै कुरो हो, तर जिम्मेवारीको कुरा आएको कारणले मलाई यो मौका दिनुभयो। विशेष गरेर म व्यक्तिगत रूपमा धन्यवाद दिन चाहन्छु। आजको दिनदेखि यो सामाजिक एकता पार्टीले एउटा ठुलो गति लिनेछ देशमा। अहिले जुन सानो कुराले गर्दाखेरि हामीले चाहिँ त्यसलाई चाहिँ ठुलो इस्यु बनाउनु भन्दा पनि त्यसको समाधान चाहिँ के हो त? तपाईँले नेल्सन मण्डेलाको चाहिँ कहानी सुन्नुभयो भने तपाईँ त्यहाँ थाहा पाउनुहुन्छ। जब आन्दोलनको बेलामा एकजना आर्मीले उहाँको मुखमा पानी भनेर माग्ने बेलामा पिसाब फेरिदिएको थियो। जब उहाँ राष्ट्रपति हुनुभयो तब त्यो मान्छे छेउमा उभिरहेको थियो, तर उहाँले त्यसलाई पनि बोलाएर खाना खुवाऊ भन्दाखेरि खाना खुवायो। त्यो मान्छे कामिरहेको थियो। सबैजनाले भन्यो किन कामेको होला त्यो भन्दाखेरि उहाँले भन्नुभयो यो मान्छेलाई मैले क्षमा दिइसकेको छ। उहाँले जो जनआन्दोलनको बेलामा मैले पानी खान नपाएर प्याक हुँदाखेरि मैले पानी माग्दा पिसाब फेरिदिएको थियो त्यो मेरो मुखमा। आज त्यो मान्छेलाई मैले खाना खुवाउने मौका पाएँ, यसको लागि उहाँ चाहिँ डराएर कामेको भनेर भन्दै थियो। भने राजनीति भने यस्तो कुरा हो जसले आफूलाई रित्याएर आफ्नो कमाई सबै गुमाएर मेरो सबै गुमिसकेका थियो, तर परमेश्वरले मलाई फिर्ता दिनु। आमेन। र तपाईँहरूलाई पनि फिर्ता दिनुहुन्छ। हामीले लडेको चाहिँ कुनै व्यक्तिगत स्वार्थको लागि यो देशमा क्रिस्चियन समुदाय मात्र होइन, देशमा भएका सबै समुदायहरूको लागि, राष्ट्र निर्माणको लागि, देशै पूर्ण रूपमा परिवर्तन गर्नको लागि हो भन्ने कुरा चाहिँ
बुझ्नु पर्यो। आफ्नो स्वार्थलाई कहिलेकाहीँ मैले भनेको कुरा नहुन नि सक्छ। त्यो नभएको भन्दैमा पार्टी राजीनामा पनि दिनु हुँदैन साथीहरू। हामी चाहिँ मैले भनेको कुरा मानेन भने म राजीनामा दिएन होइन। खेलमा भाग लिनुभएको छ, लिइसकेपछि पहिल्यै हुनुपर्छ भन्ने छैन। तर एकजना मान्छे खेलमा भाग लिए, जो चाहिँ बुढो मान्छेले पनि त्यहाँ भाग लिएको थियो कि। बिहान 7 बजी सुरु भएको, 4 बजीसम्म त्यो बुढो मान्छे दौडिँदै थियो। सबैजना फर्स्ट सेकेन्ड भएर पुरस्कार लिएर घर फर्के, तर त्यो बुढो दौडिँदै थियो, आफ्नो ट्र्याक छोडेको थिएन। अनि लास्टमा 5 बजे त्यो पुगेर डोरी जो सिमानामा पुग्नु पर्थ्यो, ट्र्याकमा पुगेर उसले डोरी छोएरै छाड्यो, बेलुका फर्केर गयो। तर सबैजना त्यो गेम जसले सुरु गर्यो त्यो मान्छेले, त्यो बुढाले त्यहाँ नपुगीसम्म त्यो गेमलाई अफ गरेन। उसको लक्ष्य थियो पहिलो हुनु र दोस्रो हुनु होइन, तर त्यो गेम चाहिँ सफल बनाउनु थियो। त्यसैले यदि तपाईँहरूले राजनीतिक पार्टीले साँच्चै नै राजनीति गर्नुभएको छ भने यो गेममा भाग लिनु भएको छ। यो भाग लिने क्रममा कतिजनाको खुट्टा भाँचिन सक्छ, कतिजनाको छापहरू टुट्न सक्छ, तर पनि हिँड्न नसक्ने अवस्था आउला। त्यो बेला चाहिँ त्यो जहाँसम्म त्यो फाइनल हुँदैन, त्यो ठाउँमा पुग्दैन, तबसम्म अगाडि बढिरहनुहोस्। हाम्रो एउटै गन्तव्य जहाँसम्म लाग्छ, यो राज्य सत्ता हाम्रो हातमा आउनुपर्छ। राज्य सत्ता हातमा लिनको लागि 2-4 रुपियाँको कुरा अल्झिनु हुँदैन। एउटा पदको लागि अघि नै मैले भने उपस्थिति गराउँदाखेरि अध्यक्ष उपाध्यक्ष त्यो क्रमश हुनु पनि पर्दैन के। अध्यक्षलाई तल पुच्छारमा लेखेर केन्द्रीय अध्यक्ष लेख्यो भने त त्यो अध्यक्ष हो नि त, त्यो जहाँ लेखि नि हुन्छ के। बस्दाखेरि पनि यहाँ अगाडि सबैजना मिलाएर त्यो अध्यक्षकै छेउमा उपाध्यक्ष बस्नुपर्छ भन्ने छैन, सदस्य बसी पनि हुन्छ। प्रोटोकल भन्ने कुरो मेरो सचिव लास्ट टाइम गएर लेखे पनि म सचिव नै हो क्या रे। म कसले चाहिँ त्यहाँ हटाउन सक्छ। सानो कुरामा अल्झिनु हुँदैन। यस्ता सानो झिँगाको पोसो पोल्न थाल्यो भने त्यसले मासु खाँदैन। त्यसैले झुँगाको पोसो पोल्नुतिर नलाग्नुहोस्। पोल्न सक्ने हात्ती पोल्नुहोस्, रामै पोल्नुहोस्, खानुहोस्। तर एकजना मान्छेले मिलेर खायो भने चम्चाले सबै भ्याइदिन्छ। तर धेरै चम्चा चाहिँ नबन्नुहोस्। यो चम्चाले धेरै हात्तीहरू भ्याउँछ कि। यो चम्चा कुरा सुन्ने माने पनि त्यति राम्रो होइन। कहिलेकाहीँ पचाउन सक्नुपर्छ। लिडरको अर्थ यो चम्चेहरू वरिपरि हुनु पनि पर्छ, तर त्यो चम्चालाई चाहिँ चम्चाकैमा ठाउँमा राख्नु पऱ्यो। चम्चाले ल्याएको कुरो चाहिँ खाएर पचाउन सक्नु पऱ्यो। हजमला सधैँ खल्तीमा बोकेर हिँड्नु अध्यक्ष चाहिँ। अनि 2-4 कुरा सुनेर आज राष्ट्र हाँक्ने कुरामा यस्तोमा नअल्झियोस् भन्ने मेरो चाहना राख्दै अब एउटा आशाको केन्द्र छ। अब कसले के गर्छ भन्दा पनि हामी गर्छौँ भन्ने हो भने अब काम देखाउनुहोस्, बोलेर होइन। अभियान सुरु गर्नुहोस् न। भोट माग्नु भन्दा पनि काम गरेर देखाउन सुरु गर्नुहोस्। काम प्रशस्त काम छ यहाँ। कति भत्किएको छ, कति ठाउँमा तपाईँहरूले बाटोमा वृक्षारोपण गर्ने हो कि होइन, खानेपानीको काम गर्ने हो कि पार्टीको काम तपाईँले देखाउनु न। अब पार्टीको काम 2-4 चोप्टा मासुमा किन अल्झेर बस्ने। त्यसैले देश हाँक्ने कुरा हो, राष्ट्र निर्माण गर्ने कुरा। अब त पार्टी सुरु गर्नलाई, पार्टीमा काम गर्नको लागि जेल जानु पर्दैन जस्तो लाग्छ मलाई। लुकेर हिँड्नु पनि पर्दैन। पहिला त पार्टीको नाम लिने बित्तिकै जङ्गलभित्र पस्नु पर्थ्यो। त्यसैले यो दस्तावेजहरू कति हराएर गए तापनि आज यो इतिहासले हामीलाई पछ्याएको छ, यो मौका दिएको छ। यो मौकालाई चाहिँ नगुमाओस्, नचुकोस् भन्ने मेरो चाहना छ। अब एउटै अन्तिममा के अनुरोध गर्न चाहन्छु भने सामाजिक एकता पार्टीले आउने भावी योजनाहरू बनाउनुहोस्, कोर्नुहोस्, रोडम्याप बनाउनुहोस्। तपाईँहरूले कसैले गल्ती गर्यो भने हाम्रो चलन चाहिँ एउटा छ कि हाम्रो समुदायको मान्छे यस्तो छ, गाउँमा एउटा नयाँ कुकुर आयो भने त्यो गाउँकोले एउटाले टोक्छ के, गाउँ पारि टोक्छ। अनि कुकुर जति सबै त्यहीँ झम्टिन्छ क्या। त्यो तानु परेर पिसाब फेरिसक्यो तर पनि झम्टिनु छोड्दैन। त्यस्तो हुनु भएन क्या। कोही त बचाउनुतिर पनि लाग्नु पऱ्यो नि त। मको मात्रै उँधो जाने मृगलाई बाछोले खेदिया जस्तै खेदिएछ है। त्यसैले यी सबै कुराको समस्याको समाधान चाहिँ कहिलेकाहीँ मैले के भन्ने गरेको छु भने
म को हुँ, मैले के गरिरहेको छु, मेरो गन्तव्य के हो। म अर्काको दर्शनमा मात्र पछ्याउने होइन, मेरो पनि एउटा लक्ष्य छ, उद्देश्य छ। त्यसैले मैले पार्टीमै नभए पनि म सुन्दर नेपाल बनाउँछु भनेर हिँडेर अभियान सुरु गरेको मान्छे। पार्टी मेरो पछि लागोस् नलागोस्, कुनै पनि समुदाय लागोस् नलागोस्, तर मैले फोहोर टिपेर देशलाई सुन्दर बनाउँछु भनेर त सुरु गरेको छु नि त। तपाईँको पनि एउटा भिजन हुनु पर्यो। खालि अर्काको गीत गाएर गायककार नबन्नुहोस् क्या, आफ्नै गीत बनाउनु न, आफ्नै गीत कोर्नुहोस्। पार्टीभित्र पनि आफ्नो एजेन्डा ल्याउनुहोस्। शिवजीको आफ्नो एजेन्डा होला, प्रेमजीको आफ्नो एजेन्डा होला, मुरारीजीको आफ्नो एजेन्डा होला, आफ्नो आफ्नो एजेन्डा बनाउनुहोस् न। अब अहिले तुरुन्तै कतिजना सांसदहरू चाहिएको छ, तपाईँले हेर्नु भएको छ। सत्ता त्यति मान्छेले दिँदैन, जानु पऱ्यो नि घर घरमा, बस्ती बस्ती, गाउँ गाउँ, टोल टोल, पद लिएर होइन। मलाई आशा छ, जहाँसम्म लाग्छ, यदि तपाईँहरू साँच्चै नै यो पालि गर्नुहुन्छ भने केन्द्रीय सदस्य पदाधिकारी भएको मान्छे प्रत्यक्ष उम्मेदवार उठ्नुहोस् न। हेरौँ त हिम्मत कति भोट ल्याउँदो रहेछ तपाईँहरू। समानुपातिकमा घरमा बसेर सुतेर भोट सांसद बनाउनु भन्ने, तपाईँहरू जानुहोस् त, ल त हेरौँ कति भोट रहेछ तपाईँको, तपाईँले कति पत्याएको रहेछ भन्ने कुरा जानुहोस् फिल्डमा। अनि त्यो चाहिँ म सलाम गर्न चाहन्छु। र त्यसको पछाडि हामी पनि छौँ नेपाली समुदाय। र आउने दिनहरूमा मलाई यो मौका दिनुभयो, धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट व्यक्त गर्न चाहन्छु। यस्तो नहोस् जहाँ कि यो बिछोडले फेरि अर्को बिछोड होइन, यो बिछोडले सानोतिनो कुराले, यो बिछोड पनि भएको होइन क्या। अलिकति गाह्रो लगाउँदै जाँदा भूकम्प गएको थियो, फेरि त्यो भूकम्प गइहाल्यो, झन् रातो आउँछ कि यसमा त। यो त राम्रो पक्ष हो। त्यसैले यसलाई चाहिँ नराम्रो कुरा नलिकन यो कुराले चाहिँ राम्रो हुनेछ भन्ने आशा लिएको छु। र मेलमिलाप भएकोमा एकदम धन्यवाद दिन चाहन्छु। हामीले त झन् अब यो हाम्रो यो केसले गर्दा चर्चा परिचर्चा धेरै भएको छ कि यो हुनु पनि आवश्यक छ। जसरी हुन्छ प्रचारिनु पऱ्यो क्या, चाहे खाऊ चाहे लाऊ चाहे पियो, परमेश्वरको महिमा जसरी हुन्छ। सामाजिक एकता पार्टी चाहिँ नाम चलोस् भन्ने मेरो चाहना छ। र मलाई यहाँहरूले यो मौका दिनुभयो। आज क्रिस्चियन समुदायको लागि मैले एउटा तपाईँहरूको पक्षमा मेलमिलाप भएको छ भनेर सन्देश दिने मौका दिनुभयो। यसको लागि धेरै धन्यवाद दिँदै मेरो केही भनाइहरू लामो भए पनि छोटो भनेर यहाँ अन्त्य गर्न चाहन्छु। जय मसिह। पार्टीको सहमहासचिव प्रवक्ता मुरारी पाण्डे र आज बसेको सामाजिक एकता पार्टीको केन्द्रीय कार्यकारिणी प्लस केही पदाधिकारीज्यूहरू र सदस्यज्यूहरूको संयुक्त बैठकमा विभिन्न एजेन्डाहरू छलफल गरिएकाहरूमध्ये निर्णय गरिएका केही एजेन्डाहरू यहाँ लिपिबद्ध गरिरहेको रहेछ र त्यसलाई म वाचन गर्न गइरहेको छु। निर्णय 1, पार्टी अध्यक्षको बारेमा निर्वाचन आयोगमा पेश गरिएको निवेदन फिर्ता लिने वा रद्द गर्न पत्र लेखी पठाउने निर्णय गरियो। निर्णय 2, सहकोषाध्यक्ष राम महर्जनलाई कोषाध्यक्षमा पदोन्नति गर्ने निर्णय गरियो। निर्णय 3, महासचिवको बारेमा अर्को बैठकबाट वा सबभन्दा पहिलो बैठकमा आउने हुनु अर्को निर्णय गर्ने निर्णय गरियो। यहाँ सहमति अनुसार नाम तोकिएको देखिएन, त्यसकारण यो अलिकति अधुरो छ। यहाँ नोट अफ डिसिजन राख्न चाहन्छु। निर्णय 4, पार्टीमा कुनै पनि निर्णय हुँदा बहुमतीय प्रणाली वा सहमतिमा निर्णय गरिने निर्णय गरियो। निर्णय 5, पार्टीमा पदाधिकारीहरूबारे हुने विवाद उत्पन्न भएमा कार्यकारिणी समितिमा छलफल गरी निर्णय गरिनेछ। निर्णय 6, पार्टीको बारेमा छलफल गर्दा पार्टी कार्यालयमा गरिने निर्णय गरियो। कार्यकारिणी समितिमा पदाधिकारी
थप गर्ने बारे छलफल हुँदा हालमा यो फेरि लाइभ पनि छ, 5 जना पदाधिकारी थप्ने निर्णय गरियो हालका लागि। 1 नम्बर दामोदर श्रेष्ठ, 2 नम्बर कालीराम पूजा, 3 नम्बर रामेश्वर गिरी, 4 नम्बर रामबहादुर पाठक, 5 नम्बर राजेश पन्त। 8 समानुपातिक निर्वाचन प्रणालीमा भाग लिने सम्बन्धमा दिन सबैजना उम्मेदवार छनौटलाई सक्रिय भएर लागि पर्ने, छनौटको लागि सक्रिय भएर लागि पर्ने निर्णय गरेर अलिकति तपाईँको अक्षर मलाई बुझ्नु धेरै गाह्रो छ, अङ्ग्रेजी जस्तै जोडिया रहेछ। निर्णय 9 कोषाध्यक्ष कविन्द्र श्रेष्ठलाई कार्यालय सचिवको रूपमा राख्ने निर्णय गरियो। निर्णय 10 आजको बैठकका निर्णयहरू तथा आसन्न निर्वाचनका लागि सबैलाई योगदान गरी आह्वान गर्दै प्रेस विज्ञप्ति निकाल्ने। धन्यवाद। आजको निर्णय यति नै रहेछ। त्यो अलिकति नाम तोकेको भए चाहिँ अलिक कष्ट हुन्थ्यो भन्ने कुरा लाग्यो। त्यसमा यसमा विचार गर्ने धन्यवाद। किनभने यो सङ्क्रमणकालीन अवस्था हो, कहिलेकाहीँ त्यसलाई अन्यथा लिनु हुँदैन। नर्मल अवस्थामा सबै कुरा सजिलै मिल्छ, सङ्क्रमणकालीन अवस्थालाई चाहिँ हामीले अलिकति विचार गर्नुपर्छ। अनि जे भइरहेको छ के नभए जस्तो पनि होइन, एकदम नर्मल परियोग जहाँ पनि हुन्छ, जहिले पनि हुनसक्छ, तर मिल्न सक्छ। त्यसकारण यी कुराहरूलाई हामी मध्यनजर गर्दै र आगामी दिनहरूमा चाहिँ नि सकेसम्म हाम्रो उद्देश्यमा परिलक्षित हुँदै एक दुसराको कदर गर्दै उद्देश्यप्रति सहकार्यमा हामी अगाडि बढ्न सक्नेछौँ भन्ने मेरो आशा पनि छ। र आजलाई म यो माइनर वाचन यही राख्न चाहन्छु। धन्यवाद सबैलाई। सहमहासचिवज्यूलाई धन्यवाद छ, माइनर पाठ गरेर सुनाइदिनु भएकोमा। मेरो ह्यान्डराइटिङ अलिकति जोडेर लेखिन्छ, बुझ्न चाहिँ गाह्रो हुन्छ, मलाई मात्रै सजिलो हुने अवस्था हुन्छ कहिलेकाहीँ। तर हामी जे सल्लाह सहमति भएको छ त्यो अनुसार अक्षरस्य मैले टिप्पणी गरिएको छ, त्यो लामो बुदा पनि छैन। धन्यवाद। आज एउटा जुन खालको एउटा विषयमा हामी छलफल कुराकानी गरेर सहमतिमा पुगेका छौँ, यसको निम्ति विशेष गरी वीरबहादुर तामाङज्यू, अर्का उपाध्यक्ष हाम्रो ईश्वर श्रेष्ठज्यू अनि नारायण श्रेष्ठ लगायतका धेरै हाम्रा शुभचिन्तकहरूलाई म धन्यवाद दिँदै यो सामाजिक एकता पार्टी एउटा लक्ष्य बोकेर स्थापना भएको थियो र भएको छ। यो देशमा रहेका सबै अल्पसङ्ख्यकहरूको अधिकारलाई सुनिश्चित गर्ने, धार्मिक, सांस्कृतिक, राजनीतिक, शैक्षिक सबै खालका अधिकारलाई स्थापित गर्ने, कार्यकारी राष्ट्रपति, सङ्घीयता, धर्मनिरपेक्षता, पूर्ण समानुपातिक प्रणालीलाई एउटा पहरेदारको रूपमा भूमिका निर्वाह गर्ने र नेपाली क्रिस्चियन समुदाय लगायतका अल्पसङ्ख्यकहरूको अधिकारको लागि लड्ने जुन खालको एउटा अठोटको साथ यो सामाजिक एकता पार्टी स्थापना भयो र यो पार्टी स्थापना हुँदै अर्थात् जन्मिँदै यो चाहिँ बाल्यकालको अनुभव गर्न पाएन। यो जुङ्गा मुठे भएर जन्मियो र सिधै फुलेको कपाल बोकेर डुल्न पर्यो। यो परिस्थितिमा हामीले थुप्रै खालका कुराहरू, बाल्यपनको अनुभव होइन, यो वृद्धपनको अनुभवहरू हामीले गर्न
बाध्य भयौँ। हामी एउटा फिल्डबाट काम गर्दै आएको र अहिले राजनीतिक फिल्डमा आउँदाखेरि स्वाभाविक थियो हाम्रा स्वभाव, हाम्रा चरित्र, हाम्रा बुझाइ, हाम्रा तरिकाहरू नमिल्न सक्थे र केही कुराहरू हाम्रो बिचमा एउटा असहमति भयो। तर यो असहमतिका कुराहरू कसैलाई पनि ले चाहेको थिएन। यो मैले हिजो बेलुका मात्रै पनि अलिकति यसो विचार गरेँ। बाहिर पुरा आगो बलेर घरै समाप्त हुन लागिसकेको छ। हामी भित्र चाहिँ के गर्दा रहेछौँ भन्दाखेरि तैँले दाल बढी खाइस्, तँलाई घिउ बढी हालिस्, म यता माझमा बस्न पर्ने, हाम्रा कुराहरू बाहिर घरमा आगो लागिसकेको छ। हामी चाहिँ भित्र यस्तो कुरामा झगडा गरी बसेका छौँ। अनि मलाई याद आयो, एउटा काकाले भन्नुहुन्थ्यो, घिन्ती साइला घिन्ती माइला मादालुको घिन्ती रे, गरिबले श्रीमती कुर्छ अरे खोर्सानीको निम्ति क्या। ठुलो कुरै चाहिँदैन अरे घरमा झगडा गर्नलाई, जो त्यो उसको दरिद्रताको बाध्यता थियो। खोर्सानीको नियम पनि झगडा गर्नुपर्ने। सामाजिक एकता पार्टी हामी धेरै ठुलो दर्शन, धेरै ठुलो लक्ष्य र एउटा ठुलो अभियानमा हामी छौँ। केही कुराहरू हामी भित्र नमिलेका थिए, तर सबैलाई भन्न चाहन्छु म, यो हामी भित्र कुरा नमिलेको देख्दाखेरि हाम्रा थुप्रै हाम्रा पछाडिका हाम्रा अग्रजहरू चिन्तित हुनुहुन्थ्यो, हाम्रा चाहिँ शुभचिन्तकहरू चिन्तित हुनुहुन्थ्यो, हामी माथि भरोसा गर्ने चाहिँ हाम्रा धार्मिक समुदाय चिन्तित हुनुहुन्थ्यो, धर्मनिरपेक्षताका पक्षधरहरू चिन्तित थिए, मानवाधिकारका पक्षधरहरू चिन्तित थिए। तर हामी सबै कुराहरूलाई विजय गरेर आज एउटा सहमतिमा पुगेका छौँ। यो सहमति कसैको हार र कसैको जितको निम्ति होइन, सिङ्गो पार्टीले जितेको छ, पार्टीको लक्ष्य र दर्शनले जितेको छ। कुनै पनि कुरा यहाँनिर तपाईँको चाहिँ व्यक्ति हारजितको कुरा छैन। यहाँनिर केही स्वाभाविक रूपमा हामी बसेर छलफल गर्नु पर्थ्यो, बसेर सल्लाह गर्नु पर्थ्यो। म अहिले कसले गल्ती गर्यो, कसले ठिक गर्यो भन्न चाहन्न। म यति मात्रै भन्न चाहन्छु, कमी कमजोरी सबैको पक्षबाट भयो होला। यसको जिम्मेवार हामी सबैजना छौँ र थियौँ र हुनुपर्छ। आउने दिनमा हामी एउटा होसियारीका साथ अब यो देशलाई सम्पूर्ण न्यायका पक्षधरहरूको आवाजलाई बोकेर एउटा यो देशलाई नै लोकतन्त्र मात्रै होइन, उन्नत लोकतन्त्र स्थापना गर्ने अभियानमा हाम्रो सिङ्गो पार्टी पङ्क्ति केन्द्रदेखिको तल्लो तहसम्मका सबै नेता कार्यकर्तालाई म आह्वान गर्न चाहन्छु। आउने दिनमा हामी कोही कसैले एकअर्कालाई आदर सम्मान र प्रेमका साथ पार्टीको विधान विधि पद्धतिलाई हामीले उच्च सम्मानका साथ हामी सबैजना मिलेर हामी लक्ष्यमा पुग्नेछौँ भन्ने म अठोट तपाईँहरूको बिचमा म दोहोऱ्याउन चाहन्छु। अब सबै देश विदेशका हाम्रा शुभचिन्तकहरूलाई एक ढिक्का भएर सामाजिक एकता पार्टीमा आबद्ध हुँदै आउने दिनमा, आउने निर्वाचनमा तपाईँहरूको साथ सहयोग, सहकार्य र प्रार्थनाको हामीलाई अपेक्षा छ र त्यो अपेक्षा तपाईँहरूले अवश्य गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र सम्पूर्ण मेरो पत्रकार दाजुभाइहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, हामी
थुप्रै कुराहरू यो बिचमा चर्चा भए। थुप्रै कुराहरू चाहिँ तपाईँको यहाँ हामीले हेर्दाखेरि यस्तो पनि हुन्छ त, यो पनि हो त भन्ने प्रश्न उठे। म आज यहाँ के भन्न चाहन्छु भन्दा गैँडाकोट ग्रेस चर्चको विषयमा जुन एउटा राष्ट्रव्यापी कुरा उठ्यो, यसमा कानुनको दृष्टिमा, परमेश्वरको दृष्टिमा परमेश्वरले न्याय जसले गल्ती गरे भयो नि गर्नु नै हुन्छ। तर यो विषय जोडेर मलाई एउटा बदनाम गराउन मात्रै खोजिएको थियो। कुनै पनि त्यस्तो वास्तविकता चाहिँ तपाईँको फरक थियो, उल्टो थियो। त्यहाँ डोजर लाएर भत्काइन आँटे चर्चलाई चाहिँ उल्टै लगानी गरेर त्यसलाई चाहिँ संरक्षण गर्ने हिसाबको मेरो भूमिका थियो। अहिले पनि त्यो भूमिकामा म दृढ भएँ र यसको लागि पनि वीरबहादुर तामाङज्यूले मध्यस्थ गर्नुभयो, उहाँले कुरा बुझ्नुभयो र केही मान्छेहरू जग्गा पास गर्ने दिनमासम्म मालपोतमा पुगेर चाहिँ भड्काउने, एउटा चाहिँ समाजलाई विभाजन गराउने, दूरी बढाइदिने, बदनाम गराउने खालका क्रियाकलापहरू गए। त्यसको लागि चाहिँ म खेद प्रकट गर्न चाहन्छु। यो कानुन सम्मत पनि छैन, बाइबल सम्मत पनि थिएन। यो दुईटै कुरा के थियो भन्दाखेरि एउटा शिवी गहतराजमाथिको निशाना मलाई बदनाम गराउने मात्रै काम थियो। त्यसले गर्दा जसले प्रार्थना गरिदिनु भयो देश विदेशका सबै मेरो दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु र जसले समन्वय गरिदिनु भयो। अलिकति हाम्रा क्रिस्चियन पत्रकार भनौँ, अब पत्रकारितामा चाहिँ क्रिस्चियन, हिन्दू, मुस्लिम, बुद्धिस्ट हुँदैन। त्यो पत्रकारै हो। पत्रकारको चाहिँ राज्यले नेपालमा तोकिएको के हो भन्दा राज्यको चौथो अङ्गको रूपमा पत्रकारलाई चाहिँ स्वीकार राज्यले गरेको छ। अनि हाम्रो यहाँ नेपालमा चाहिँ के हो भन्दाखेरि व्यक्ति पत्रकार हुनसक्छ, आस्था क्रिस्चियन हुनसक्छ। क्रिस्चियन पत्रकार भनेर जोडियो, त्यो पनि ख्रिस्टको नाम कुनै पनि बाहनाले प्रचार गर्दाखेरि राम्रै होला जस्तो लाग्यो। म चुपै लागेर बसेको छु। अलिकति कुरा यहाँनिर के छ भन्दाखेरि ख्रिस्टको नाम जोडिसकेपछि पत्रकारिताको त पहिला आफ्नै धर्म हुन्छ। फेरि मलाई अचम्म यो ताजुब भन्ने शब्द भनिदिइहालौँ तपाईँहरूलाई, ताजुब लागेर आयो। हाम्रा क्रिस्चियन नाम जोडिएका पत्रकारहरूलाई चाहिँ रूपन्देहीमा प्रार्थना गरेर चाहिँ मान्छे बाँच्यो भनेर दुनियाँ राष्ट्रिय मिडिया कुर्लिँदाखेरि कसैले पनि बोल्नु भएन। उहाँ माथि गोदावरी कुन ठाउँमा चाहिँ हाम्रो विश्वासीलाई लगेर चाहिँ हिलो छ्यापेर तमासा गर्दा कोही पत्रकार बोल्नु भएन। हेर्नुहोस् है, शिवी गहतराजलाई विधान सम्मत थियो कि थिएन, अथवा कहाँ निर्वाचन आयोगले तपाईँको चाहिँ यो गर्न मिल्थ्यो कि मिल्दैन थियो, त्यसको रिजल्ट के थियो त्यो पछि आउने कुरा थियो। लौ शिवी गहतराजलाई निलम्बन भनेर 1 सेकेन्डमा 13,000 मान्छेले हेरेछन्। हेर्नुहोस् है, हाम्रो मान्छेको ध्यान चाहिँ हाम्रै मान्छेलाई नङ्ग्याउन चाहिँ बढी तपाईँको चाहिँ चनाखो भएर लाग्नु भयो। हाम्रो दायित्व के थियो त? यहाँ यति नै क्रिस्चियन पत्रकार गएर त्यो गोदावरीमा त्यो टोपी ठाडो पारेर हामी माथि यो एउटा चाहिँ अन्याय गर्नेलाई चाहिँ खबरदार, यो मानवाधिकारको विरुद्ध छ, यो खबरदार, यो चाहिँ संविधानको विरुद्ध छ, यसो गर्न पाइँदैन, यो देश सबैको छ भनेर चाहिँ यहाँ भएका तपाईँहरूले बोलिदिएको भए के हुन्थ्यो? यो अलिक कडा भयो कि माफ गर्नुहोस्, यो सत्य कुरा मैले भन्नै पर्छ तपाईँहरूलाई। प्रार्थना गरेर मलाई न्युज 24ले राति फोन गरेर चाहिँ यहाँ 81 लाएर के भन्यो, न्युज 24ले चाहिँ तपाईँहरू चाहिँ यो धर्म चाहिँ के अरे प्रार्थना गरेर मान्छे जुरुको उठेर हिँड्ने बाँच्ने कुरा यो चाहिँ अन्धविश्वास हामीले मान्दिनु पर्ने कि के हो भन्नुभयो। मैले उहाँलाई जवाब दिएँ, तपाईँहरू सुन्नु होला,
न्युज 24 को च्यानलबाट सुन्नु होला। यो हाम्रो धार्मिक शास्त्रको हाम्रो विश्वास हो। बाइबलले मरेकाहरू चाहिँ उठ्ने छन्, अन्धाहरूले आँखा देख्ने छन्, लङ्गडाहरू हिँड्ने छन् भनेको छ। हामी त्यसमा विश्वास गर्छौँ भन्दाखेरि तपाईँले चाहिँ मलाई के भने अन्धविश्वासलाई तपाईँ अझ श्रेय दिनुहुन्छ। मैले जवाफमा के भनेको छु, नाङ्गै हिँड्दाखेरि चाहिँ हामीले त्यो अन्धविश्वास पत्याइदिएर पर्व हो भन्नुपर्ने रे। गाईको पुछार समातेर चाहिँ स्वर्ग पुगिन्छ भन्दा चाहिँ हामीले पत्याइदिनु पर्ने रे। अनि स्वर्ग र पृथ्वीको मालिक जो पवित्र बाइबल धर्मशास्त्रले भनेको कुरा चाहिँ हामीले अन्धविश्वास हुन्छ भनेको मैले त्यो न्युज 24 को के रिजल्ट हुनुहुँदो रहेछ, मैले उहाँले पछ्यौर चाहिँ यो धार्मिक समुदायमाथिको हस्तक्षेप होइन भनेर स्वीकार गर्नुभएको छ उहाँले। आज तपाईँहरूले यो कुरो बोल्नु पर्यो। मेरो पत्रकार मित्रहरूलाई व्यक्तिगत भन्नुला ठान्दै थिएँ म, यो अलिकति मन थामिएन आज मेरो। सिबी गहतराज यो देशको नेपाली क्रिस्चियन समुदायको सधैँ मलाई महासङ्घको अध्यक्ष, सामाजिकको अध्यक्ष मात्रै होइन, मेरो शरीरमा रगत छौन्जेल नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र अधिकारको लागि म लड्छु। मलाई कुनै पनि पदमा नराखे पनि मेरो तपाईँहरूलाई चाहिँ रात मलाई बदनाम गराएर के पाउनुहुन्छ तपाईँले? म त तपाईँहरूलाई यो अनुरोध गर्न चाहन्छु कि तपाईँहरू सबैले नेपाली क्रिस्चियनमाथि भएको अन्यायको विरुद्धमा तपाईँहरू लड्नुहोस् न। अल्पसङ्ख्यकको पक्षमा सिबी गहतराज चाहिँ घाँटी सुकाएर कराउँदै हिँडेको छ, त्यो सिबी गहतराजलाई सपोर्ट गर्नुहोस् न, सामाजिक एकता पार्टीलाई सपोर्ट गर्नुहोस् न। अनि पत्रकार मात्रै होइन, तपाईँ क्रिस्चियन पत्रकार भनेर थाहा हुन्छ तपाईँलाई। त्यसले गर्दाखेरि मैले थुप्रै कुराहरू युट्युबतिर हेरेको छु, मलाई गजब लागेको छ, खुसी पनि लागेको छ। बिचरा नामै काट्दा पनि गाली नै गर्दा पनि बिचरा सिबी गहतराजलाई गर्दा अलिक मजा आउँदो रहेछ क्या उहाँहरूलाई भन्दा अझै आनन्द लाग्यो होला। म त फेरि पनि के भन्छु भन्दाखेरि मसँग सम्बन्धित मैले कुनै पनि कानुनको दृष्टिमा मैले तपाईँको चाहिँ गलत गरेको प्रमाण छ भनेदेखि कानुन अड्डा छ, अदालत छ, पुलिस छ, त्यहाँ जानुहोस्, म फेस गर्न तयार छु। युट्युबमा बोलेर बदनाम गर्ने, पत्रकारितामा बदनाम गर्ने होइन, प्रमाणहरू छ भनेदेखि आउनुहोस् न। बिरामीले हस्पिटलमा बसेर आयो के अरे बाटामा उफ्रेर बस्छ त कुदाकुद एम्बुलेन्स लिएर हस्पिटल जान्छ नि त। कुनै गल्ती छ भने जानुहोस् न पुलिस प्रशासनका, त्यसका फेस गर्नको लागि म तयार छु। युट्युबमा सुनेका जतिजनाले अहिले सुनेर बस्नु भएको छ नि, नेपालमा रहेका 3.25 करोड मान्छेहरू चाहिँ एक गरिकन म फेस गर्न तयार छु। आउनुहोस् न, नियम विधि छ, कानुन छ, शासन छ, फेस गरौँ न, आउनुहोस्। होइन भनेदेखि किन बिचरा युट्युबमा म त सोएर बसिया छु। धेरैले भनेका छन्, धेरैले चाहिँ युट्युबमा यस्तो आउँदैछ, अर्को श्रृङ्खला आउँदैछ। ए बाबै, यो श्रृङ्खला यो आकाशबाट चट्याङ पर्यास्तरी बजेर आउने त होइन होला त, यही धरतीमै त भएको श्रृङ्खला आउने होला। त्यसले गर्दाखेरि यो अलिकति मैले यहाँ उभिएको बेलामा भन्नै पर्ने थियो। र म तपाईँहरू सबैलाई भन्न चाहन्छु कि गैँडाकोटको विषयमा मलाई बदनाम गराउने भन्दा केही पनि सिवाय होइन, एक नम्बर कुरो। दोस्रो नम्बर कुरो, यो सामाजिक एकता पार्टीमा जुन खालको एउटा तपाईँको चाहिँ हाम्रो नमिलेको जस्तो देखियो, तर केही मान्छेहरू धर्मनिरपेक्षता विरोधी न्यायका चाहिँ नेपाली क्रिस्चियनको अधिकार सुनिश्चित भएको देख्न नचाहनेहरूले हामी बिचमा तपाईँको चाहिँ एउटा खेल खेल्ने, सोडा हाल्ने, हामीलाई तपाईँको चाहिँ उक्साउने कामहरू जुन गरे, आजको जित चाहिँ सामाजिक एकता पार्टीको जित भएको छ र न्यायका पक्षधरको जित भएको छ। फुटाउन चाहने, विभाजन गर्न चाहनेको चाहिँ हार भएको छ आज। त्यसले गर्दाखेरि म सबैलाई अनुरोध गर्न चाहन्छु, हामीमा केही छैन। आखिरी यो देशलाई
हामी एउटा असल नेपाली क्रिस्चियन नागरिक भएको हैसियतले यो देशलाई नै केही गरौँ भनेर हामी लागेको हो। हामीले केही दिनु छैन। सत्ताको भागबन्ड गरेर चाहिँ यति करोड यति अरब यति तेरो भागमा भन्नुपर्ने छैन हामीलाई। त्यसले गर्दाखेरि म सबै पत्रकार मित्रहरूलाई अनुरोध गर्न चाहन्छु, मेरो बोली कडै छ, कडा भएको कारणले नै मलाई सबैले, म चाकडी गर्न जान्दिनँ होइन, चाकडी गर्न नजानेकै परिणामहरू भोग्दैछु अहिले म पनि यहाँ। यो अहिले पछिल्लो चरणको परिणामहरू चाहिँ हजुरज्यू बारे हाम्रो त क्रिस्चियन पत्रकार औधी तपाईँहरू जस्तो यो राष्ट्रमा कोही छैन सेवक भन्यो भने तपाईँहरूले मलाई राम्रै गर्नुहुन्थ्यो होला। म त यसरी सिधै भनिदिन्छु। अनि त्यहाँबाट सिधै भनेपछि यो सिबीको नाउँ जोडिया ठाउँ काहीँ पायो भनेदेखि तपाईँको चाहिँ ठिक पारिहालौँ भन्ने सबैलाई पर्न सक्छ। अहिले बाहिर मान्छे पनि त्यही गरिरहेछन्। तर कानुनको दृष्टिमा, परमेश्वरको दृष्टिमा म जहिले पनि उच्च सम्मानका साथ म अगाडि बढ्छु। र म फेरि अन्तिममा सबैले जो जतिले भूमिका निर्वाह गर्नुभयो, मिडियाका साथीहरूले पनि एकदमै चिन्ता लिएर चाहिँ यो मिलोस् भन्ने चाहना राख्नुभयो। हाम्रा अग्रज दाइहरू जो हुनुहुन्छ, मैले उहाँहरूसँग आन्तरिक भेटघाट गरेर कुराकानी गरेँ, उहाँहरू पनि एकदम दुखी हुनुहुन्थ्यो। आज सबै कुराको समाधान भएर हामी एउटा निकास एउटा चाहिँ मा पुगेका छौँ र यसको निम्ति तपाईँहरू सबैलाई धन्यवाद दिँदै फेरि अन्तमा तपाईँहरू एक ढिक्का भएर केन्द्रदेखिको प्रदेश, जिल्ला, वडा तहसम्म सामाजिक एकता पार्टीको टिममा एकताबद्ध भएर तपाईँहरू अगाडि बढेर यो देशलाई हामी एउटा चाहिँ लक्ष्यमा पुर्याउनलाई, हाम्रो उद्देश्य, हाम्रो अधिकारलाई लक्ष्यमा पुर्याउनको लागि हामी अगाडि बढौँ भन्ने अनुरोधका साथ आज हामीले जुन खालको एउटा महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ, त्यो महत्त्वपूर्ण निर्णयलाई हामी सबैले उच्च सम्मानका साथ अगाडि बढौँ, कार्यान्वयन गरौँ, आफै जिम्मेवार हौँ। यति भयो भनेदेखि सबै कुराको समाधान हुन्छ। हामी धेरै ठुलो यात्रामा छौँ, हामी जान खोज्दैछौँ। 50,000 माइल पर अहिले हामी यहाँ पाइलो सार्ने बेलामा एउटा खोटो अर्काले तानेर लक्ष्यमा पुग्दैनौँ हामी। त्यसले गर्दा तपाईँ हामी सबै मिलेर अगाडि बढौँ। यदि भन्दै आजको यो बैठक अर्थात् एउटा सहमतिको यो भेटघाट म यहीँ समाप्त भएको जानकारी गराउन चाहन्छु। र फेरि पोजिटिभ हिसाबले न्युज सम्प्रेषण गरिदिनु हुन मेरा सबै मित्र दाजुभाइहरूलाई फेरि अन्तिममा अनुरोध गर्दै, जसले समन्वय गरिदिनु भयो उहाँहरूलाई पनि हृदयदेखि आदर सम्मान व्यक्त गर्दै यो कार्यक्रम समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद। जय मसी। अभिवादन।